सबैजनामा सायंकालीन अभिवादन छ। आज 24 चैत्र 2077, 6 अप्रिल 2021 को दिन हामी यो युनिभर्सिटी फर थर्ड एज को 190औं श्रृङ्खलामा चाहिँ छौं। आजको विषय छ नेपालमा अटिजमको अवस्था र विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको योगदान। र हाम्रो अतिथि वक्ता हुनुहुन्छ श्री सविता उप्रेतीज्यू। सर्वप्रथम म सविता उप्रेतीज्यूलाई चाहिँ नि हाम्रो यस U3A को कार्यक्रममा स्वागत गर्दछु। अनि छोटकरीमा यो U3A को विषयमा पनि बताउँछु र चाहिँ नि उहाँको सामाजिक संस्थाको विषयमा पनि मैले केही छोटकरीमा उल्लेख गर्नेछु। सबै कुरा त उहाँले नै भन्नुहुनेछ। युनिभर्सिटी सविताजी, युनिभर्सिटी फर थर्ड एज U3A को चाहिँ मुख्य उद्देश्य चाहिँ हाम्रो जीवनमा हामी पहिलो चरणमा विद्यार्थीको रूपमा अध्ययन गर्छौं, अब करिब 25 वर्षसम्म। त्यसपछि हामी कुनै सेवामा 20 देखि 25 वर्षको उमेरसम्म, त्यसपछि हामी कुनै सेवामा या त कसैका काम गर्छौं या त आफैले स्वरोजगार गर्छौं। अनि त्यसपछि चाहिँ नि हाम्रो एउटा सेवानिवृत्त हुने समय आउँछ। अनि यो चाहिँ मुख्यतः थर्ड एज भनेको यो जीवनको तेस्रो चाहिँ नि कालखण्डमा भएका धेरै जसो चाहिँ नि सबै हुनुपर्छ भन्ने छैन, तर अधिकांश त उमेरको तेस्रो चाहिँ नि यो जीवनको तेस्रो खण्डमा भएकाहरूले आफ्नो ज्ञान सिप बाँड्ने, सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने क्रममा चाहिँ नि यो कार्यक्रम चाहिँ नि U3A को मुख्य उद्देश्य, यसमा ज्ञान आदान प्रदान गर्नु रहेको छ। र हामीले चाहिँ नि यो कोरोनाको आएपछि, कोरोनाको चाहिँ बन्दाबन्दी सुरु भएपछि यसै बसिरहनु भन्दा अब यो आपसमा ज्ञान आदान प्रदानको कार्यक्रम गरौँ भन्ने उद्देश्य राखेर यसको सुरुवात गर्यौं केही साथीहरू मिलेर। अनि यसमा चाहिँ रुचि बढ्दै गयो र हाम्रो अब बन्दाबन्दीको समयमा 80-90 जनासम्म सहभागी हुनुभयो। अनि हामीले यो समयमा चाहिँ नि हामीलाई सार्वजनिक सरोकारका धेरै चाहिँ नि विषयहरूमा चाहिँ विभिन्न चाहिँ नि विज्ञहरूबाट, विशेषज्ञहरूबाट हामीले चाहिँ उहाँहरूको अनुभव सुन्यौं, लाभान्वित भयौं, आफ्ना कुराहरू पनि सोध्यौं, उहाँहरूका कुरा पनि सुन्यौं। र मुख्यतः हाम्रो चाहिँ नि विषय चाहिँ नि यो मात्रै भन्ने सीमित रहेन। स्वास्थ्य, शिक्षा, संस्कृति, धर्म हैन, यो चाहिँ नि विषयमा चाहिँ हामीले र प्रशासन, व्यवस्थापन, साहित्य, संगीत, कला आदि सबै विषयमा चाहिँ हामीले विशेषज्ञहरूका चाहिँ कुराबाट आफूलाई लाभान्वित हुने अवसर दिलायौं। र बडा रमाइलोसँग यो कार्यक्रम अगाडि बढ्यो। र पछि चाहिँ नि हामीले यो हरेक दिन गर्ने गरेकोमा अब हरेक दिन गर्न चाहिँ नि भन्दा हप्ताको 3 दिन गरौँ भनेर आइतबार, मङ्गलबार र बिहीबारलाई चाहिँ हामीले सञ्चालन गर्ने चाहिँ निर्णय गर्यौं। र अहिले त्यही क्रममा चाहिँ नि आज 190औं श्रृङ्खलामा आइपुगेका छौं। र आज यहाँलाई चाहिँ हाम्रो अनुरोध स्वीकार गरेर, छोटो समयमै हाम्रो अनुरोध स्वीकार गरेर यहाँले चाहिँ हाम्रो यसमा चाहिँ आफ्नो विचारहरू राखिदिने, आफ्ना अनुभवहरू सुनाउने जुन स्वीकृति दिनुभयो, सहमति दिनुभयो, त्यसको लागि हार्दिक प्रशंसा पनि गर्दछौँ साथीहरूको तर्फबाट। ल अब सविताजीको विषयमा चाहिँ नि, सविताजी चाहिँ नि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्छ। यो विद्यालयमा खास गरिकन अटिजम भएका बच्चाहरूको विकासको लागि, उनीहरूको शिक्षा, स्याहार सुसार र उनीहरूको विकासको लागि चाहिँ उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र हामीलाई चाहिँ नि यो रामबाबु ज्ञानो सामाजिक सेवा पुरस्कार कोषले 2075 मा उहाँलाई चाहिँ नि सम्मानित गर्ने अवसर पनि मिलेको थियो। त्यसको लागि पनि हामी आफूलाई चाहिँ नि गौरवान्वित ठान्छौँ। र उहाँको यो पुनर्स्थापना विशेष स्कुल तर पुनर्स्थापना केन्द्र पहिले चाहिँ नि पुरानो सिनामङ्गल काठमाडौँमा मात्रै भएकोमा अहिले उहाँले विस्तार गरेर
यसलाई चाहिँ नि भक्तपुरको चाहिँ नि चाँगु नारायण नगरपालिकाको वडा नम्बर 9 मा समेत चाहिँ नि विस्तार गरेर त्यहाँ आफ्नै भवनहरू निर्माण गर्नुभएको छ। अस्ति हामी चाहिँ नि त्यसको विश्व अटिजम सचेतना दिवसको दिन हामीहरू चाहिँ त्यहाँ जाने हेर्ने त्यहाँको प्रगति हेर्ने चाहिँ अवसर पनि मिल्यो। त्यसको लागि पनि उहाँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यो उहाँले चाहिँ सामाजिक सेवाको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अब अटिजम के हो, यसको यस्तो बच्चाहरूको के लक्षण देखिन्छ, अनि यो संस्थाले चाहिँ के गरिरहेको छ र यसले समाजमा कसरी योगदान पुर्याएको छ, यसका समस्याहरू के छन्, भावी योजनाहरू के छन् भन्ने विषयमा प्रकाश पारिदिनु हुन म सविताजीलाई अनुरोध गर्दै हामी सबै साथीहरूको तर्फबाट अनुरोध गर्दछु। र मैले भनौँ हाम्रो यो कार्यक्रम चाहिँ नि सामान्यतः 90 मिनटको हुन्छ। अहिले मैले हेर्दा मेरो कम्प्युटरमा चाहिँ नि 6:24 भएको छ। वक्ताले करिब 45 मिनट जति आफ्ना कुराहरू चाहिँ नि राख्नुहुनेछ र त्यसपछि बाँकी 45 मिनट जति समय चाहिँ हामीले प्रश्न उत्तर जिज्ञासा उहाँसँग चाहिँ नि थप कुराहरू सोध्ने उहाँले चाहिँ स्पष्ट गर्ने चाहिँ समय रहनेछ। र यसरी चाहिँ नि हाम्रो यो चाहिँ नि अन्तर्क्रियात्मक दुवैको कुरा सुन्ने सुनाउने हिसाबबाट यो कार्यक्रम अगाडि बढ्नेछ। मैले साथीहरूलाई चाहिँ नि उहाँले भनिसकेपछि आफ्ना जिज्ञासाहरू च्याट बक्समा लेख्न अथवा हात उठाउन सक्नुहुनेछ र त्यसपछि हामीले त्यसलाई उहाँसँग समस्या राखेर त्यसको चाहिँ नि आफ्नो जिज्ञासा शान्त पार्न सक्नेछौँ भनेर म अब सविताजीलाई सुरु गर्न अनुरोध गर्छु। हजुर, धन्यवाद। नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार तथा यो अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष आज रामबाबु बुवाको जन्मदिन भएको हुनाले म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले फेसबुकमा पनि राखिसकेको छु। र मैले यो यहाँहरूको यो कार्यक्रमको बारेमा म जानकार छु। म पनि यहाँहरूको फेसबुक लाइभमा धेरै चाहिँ सुन्ने, बुझ्ने र सिक्ने मौका पाएको छु। र धेरै कुराहरू, धेरै विषयहरूमा हामीले पनि ज्ञान प्राप्त गर्ने एउटा अवसर मिलेको छ। त्यसको लागि पनि यो सञ्चालक, आयोजक टिमहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज पनि 190औं भागमा मलाई पनि आफ्नो सामाजिक क्षेत्रको बारेमा र विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रले के गरिरहेको छ त्यसको बारेमा र विशेष गरी अटिजम नेपालको सन्दर्भमा अटिजम अलिकति सचेतना नभएको अवस्था छ र कति व्यक्तित्वहरूलाई थाहा पनि नहुन सक्छ अझै पनि। यो विषयमा चाहिँ केही बोल्ने र आफ्नो चाहिँ अनुभवहरू सेयर गर्ने मौका प्राप्त भयो। त्यसको लागि म धेरै धेरै धन्यवादका सहित कृतज्ञता प्रकट गर्न चाहन्छु। र म अनुमति चाहन्छु स्क्रिन सेयर गर्न। अलि मैले सानो प्रेजेन्टेसन पनि बनाएको छु, त्यो हुनाले अलिकति फोटोहरू र त्यो त्यहाँ लेखेको कोसिस गर्नुभयो सविताजी? कोसिस त मैले गरेको छुइनँ। म त्यहाँ के चल्छ कि चल्दैन स्क्रिन सेयर? यो भन्दा अगाडिको प्र्याक्टिस के छ? तपाईको होस्ट हुनुहुन्छ तपाईँ? स्क्रिन सेयर त देखाइरहेछ, देखाउन त म ट्राई गरिरहेको छु। तपाईको चाहिँ अघि पोस्ट पाइन्छ नभए भने म दिइहाल्छु भन्नु त। ए हजुर, एकचोटि बरु हजुरले त्यताबाट पठाइदिन्छ नि, मलाई सजिलो होला। होइन उसरी छ, तपाईँलाई उ नै छ क्या, एलाउ नै छ। ल ल ल मैले मल्टिपल दिइसकेँ, हेर्नु त। भयो? के भयो? भन्दै यो लाइभ आइराखेको भएर। हजुर हजुर, म ट्राई गरिरहेको छु तर यहाँ ओपन भइरहेन। मैले मल्टिपल सेयरिङ पनि भइसकेको छ, तपाईँको होस्ट पनि हुनुहुन्छ, केही समस्या पर्दैन। हाम्रो तर्फबाट त्यहीँको के होला।
मल्टिपल तपाईँ यता मल्टिपल भन्दा सेयर स्क्रिनमा जानु न, सेयर स्क्रिनमा। हजुर सेयर स्क्रिनमा गएँ, यो डेस्कटपमा छ फाइल, यहाँ डेस्कटपै देखाएन। पछि डेस्कटपमा क्लिक गर्ने, पहिला फाइल खोल्नु, त्यसपछि मल्टिपल स्क्रिनमा जानु न। हजुर मैले त्यही गरिरहेको छु हजुर। त्यसपछि त्यहाँ फाइल उ जस्तो देखिन्छ, त्यहाँ डबल क्लिक गर्नुभयो भने आउँछ। यो शेयरिङबाट फाइलै खोल्ने हैन त यसमा? कल्याण सरको आउन लाग्यो जस्तो लाग्यो। के भयो त फेरि? पहिला फाइल खोलिराख्नु, त्यसपछि चाहिँ त्यताबाट जाँदा पनि हुन्छ कि, दुईटा जे तरिका अपनाए पनि भयो। ए हजुर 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 फाइल खोले मैले। अब सेयर स्क्रिनबाट जानु, अब यतापट्टि आउनु, सेयर स्क्रिनमा आउनु। सेयर स्क्रिन भनेको त्यहाँ देखिन्छ, तल देखिन्छ नि सेयर स्क्रिन। सेयर स्क्रिन हजुर। अब त्यो क्लिक गरौ त, डबल क्लिक गर्नु, त्यहाँ क्लिक गरौ त अब हुन्छ कि? त्यसमा माइक्रो यो 3-4 वटा अप्सन आउँछ नि, एउटा बक्स, एउटा गुगल ड्राइभ, एउटा त्यो भनेर कुन चाहिँ यो फाइलमा तपाईँ हैन त्यहाँ तपाईको जो देख अहिले आउन लाग्यो। आयो होला? ल आयो होला, आयो हजुर आयो। हस् थ्यांक यू सो मच सर। हजुर अब म अनुमति मागे यहाँहरूसँग आजको यो सेसनको लागि। क्षमा पनि प्रार्थी छु, केही समय यो स्क्रिन सेयर गर्दाखेरि टाइम पनि लिएँ। पुनः सबैजना नमस्कार। म सविता उप्रेती, सामाजिक अभियन्ता, विशेष गरी अटिजम भएका बालबालिकाको हक हित, उहाँहरूको संरक्षण र राज्यसँग पैरवी गर्ने र समाजमा सचेतना गराउने अभियानमा विगत 12 वर्षदेखि म चाहिँ लागिरहेको छु। र विशेष गरी चाहिँ अहिले यो अप्रिल चाहिँ विश्व अटिजम जनचेतना दिवस विश्वभरि नै एउटा सचेतनाको रूपमा मनाइन्छ। यसै अवसरमा चाहिँ आज पनि अप्रिलमै छौँ हामी, त्यो हुनाले हामीले अप्रिल 2मा चाहिँ विश्व अटिजम जनचेतना दिवस हामीले मनाएका थियौँ। र त्यो अन्तर्गत चाहिँ अप्रिल महिनाभरि नै हामीले अटिजम जनचेतना फैलाउने विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ र गर्दै पनि छौँ, र विभिन्न योजनाहरू, यो महिनाको कार्यक्रमको योजनाहरू पनि रहेका छन्। त्यसै अन्तर्गत नै आज यो मैले मौका पाएँ यहाँहरू समक्ष चाहिँ अटिजमको बारेमा केही भन्नको लागि। त्यसको लागि चाहिँ पुनः धन्यवाद दिँदै म सर्वप्रथम चाहिँ अटिजम भनेको के हो भन्ने विषयबाट नै विषय प्रवेश गर्न चाहन्छु। म चाहिँ हाल विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्पेशल स्कुल फर डिसेबल्ड एन्ड रिहेबिलिटेसन सेन्टर SSDRC को संस्थापक अध्यक्षको रूपमा विगत 11 वर्षदेखि चाहिँ काम गरिरहेको छु। र अटिजम मैले यहाँ स्क्रिनमा राखिरहेको छु, अटिजम ... भनेर अटिजम के हो भन्ने विषयमा। यो चाहिँ धेरै अझै पनि कति व्यक्तिहरूलाई नयाँ शब्द नै भइरहेको अवस्था छ। र अटिजम चाहिँ एउटा नकिसिमको, नदेखिने किसिमको, जस्तो यहाँ भनिरहेछ नट एभ्री डिसेबिलिटी इज भिजिबल भनेर, सबै अपाङ्गताहरू देखिने अवस्थाका हुँदैनन्। जस्तो हामी शारीरिक रूपले अपाङ्गता प्रष्ट रूपले चाहिँ देख्न सक्छौँ, दृष्टिविहीनहरू जुन चाहिँ बहिरा साथीहरू, अन्य अपाङ्गता जुन चाहिँ हाम्रो आँखाले स्पष्ट रूपमा चाहिँ देखिने किसिमको अपाङ्गतालाई चाहिँ हामीले अपाङ्गता मान्छौँ। तर त्यो मात्र होइन, नदेखिने किसिमका पनि धेरै अपाङ्गताहरू हुन्छन्, जसको चाहिँ व्यवहारबाट, उहाँहरूको चाहिँ भाषाबाट, विभिन्न चाहिँ एउटा समाजमा देखाउने असामान्य व्यवहारबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यो राखेको छु। र अब यहाँ अटिजम के हो भनेर भन्दाखेरि चाहिँ अटिजम जन्मजातै हुने नसा र तन्तुको विकास क्रममा आएको असमानताको एउटा रूप हो, जसलाई हामीले न्युरो डेभलपमेन्ट डिसअर्डर भनेर भन्न सक्छौँ। र अझ यसलाई नेपालीमा बुझ्नको लागि अटिजम स्पेक्ट्रम डिसअर्डर लाई चाहिँ हामीले अझ नेपालीमा बुझ्नको लागि चाहिँ आत्मा केन्द्रित व्यवहार भन्छौँ। यो चाहिँ ग्रीक शब्द अटोसबाट आएको हो। यो भनेको चाहिँ बच्चा अटिजम भइसकेपछि आफैमा निहित हुने, आत्मा केन्द्रित, आफ्नै संसारमा रहने भएको हुनाले यसलाई आत्मा केन्द्रित व्यवहार भनेर पनि भन्न सक्दछौँ। र विशेष गरी अटिजम भएका व्यक्तिहरूमा 4 किसिमको चाहिँ समान विशेषता हुन्छ, जसलाई हामीले पहिचानका आधार भन्छौँ। जस्तो बालबालिकाहरू चाहिँ
विशेष गरी भाषामा समस्या हुने, कम्युनिकेसनमा समस्या हुने, दोहोरो कुराकानी गर्न नसक्ने, बोली नहुने, बोली भए पनि आफ्नै सुरमा शब्दहरू स्पष्ट नबोल्ने एउटा चाहिँ मुख्य भाषामा समस्या हुन्छ जसलाई हामीले सञ्चारमा विचलन भनेर भन्न सक्छौँ। त्यसैगरी अर्को भनेको चाहिँ उहाँहरू सोसलाइजेसन नहुने, सामाजिक रूपले घुलमिल गर्न र व्यवहार गर्न कठिनाइ हुने, र अर्को भनेको चाहिँ एउटै क्रियाकलाप दोहोऱ्याइरहने, र अर्को भनेको चाहिँ अटिजम भएको बालबालिकाहरू, कुनै बालबालिकाहरू 1 मिनेट पनि एक ठाउँमा बस्न नसक्ने, एकदमै सक्रिय हुने, र कुनै बालबालिकाहरू चाहिँ निष्क्रिय हुने। यी 4 वटा विशेषताको आधारमा हामीले पहिचान गर्न सक्छौँ। तर अटिजम भएका प्रत्येक बालबालिकाहरू चाहिँ एक अर्कामा फरक हुन्छन्। एउटाको लक्षण अर्कोसँग मेल खाँदैन, विभिन्न किसिमका। त्यो हुनाले चाहिँ यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। जस्तो 100 जना अटिजम बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूको लक्षणहरू चाहिँ 100 किसिमकै हुन सक्छन्, र यो चाहिँ इन्द्रनील जस्तो विभिन्न किसिमको चाहिँ हुन्छ अवस्थाको चाहिँ अटिजम भएका बालबालिकाहरू हुन्छन्, र उहाँहरूले चाहिँ को चाहिँ झट्ट देख्दाखेरि चाहिँ एकदमै सामान्य, उहाँहरूको शारीरिक विकास चाहिँ हामीहरू जस्तो जुन सामान्य व्यक्तिको हुन्छ त्यसरी नै हुन्छ, तर उहाँहरूको जुन मानसिक बौद्धिक विकास, जसरी विशेष गरी चाहिँ भाषाका कुरामा, सामाजिक रूपमा घुलमिल हुने कुरामा, बोल्ने कुरामा, विभिन्न कुराहरूमा चाहिँ एउटा असमानता भइदिन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन इन्द्रियहरूमा पनि उतार चढावहरू भइदिन्छ, र जसले गर्दाखेरि चाहिँ उहाँहरूको ले चाहिँ असामान्य व्यवहार देखाउने अवस्थाको चाहिँ हुन्छन् यस्तो बालबालिका। र अझ यहाँ मैले केही लक्षणहरू पनि यहाँ राखेको छु। अटिजमका लक्षणहरू चाहिँ बालबालिकाहरू चाहिँ बिना सन्दर्भ नै असान्दर्भिक हँसाइ तथा रुवाई हुने, उहाँहरू आई कन्ट्याक्ट नहुने, आँखामा आँखा जुदाउन नसक्ने, आफ्नो उमेर समूहका साथीहरूसँग खेल खेल्न नरुचाउने, नखेल्ने, अनि कुनै घाउ चोटहरू भएको छ, रगत बगिरहेको छ भने पनि त्यसमा व्यवस्था गर्ने, उहाँहरूलाई त्यो चाहिँ सूचना, घाउ चोट भए पनि त्यो दुखाइको सूचना चाहिँ ब्रेनसम्म चाहिँ सूचना प्रशोधनहरू नहुनाले गर्दा ब्रेनसम्म त्यो सूचना नपुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो प्रतिक्रियाहरू नदेखाउने, एक्लै बस्न रुचाउने सकेसम्म, र सामाजिक रूपले घुलमिल गर्न नरुचाउने, कुनै चिजहरू चाहिँ आफूलाई मन परेको छ भने त्यो चिजहरू घुमाइराख्ने, र त्यो चिजहरू चाहिँ छोड्दै नछोड्ने, त्यो चिज भएन भने अरू क्रियाकलापहरू नगर्ने, र कुनै बेला चाहिँ बिना कारण पनि एकदमै चिन्तिने, रुने, कराउने, कुनै बेला चाहिँ अब कुनै बालबालिकाहरू चाहिँ अरूले छोएको मन पराउने हुन्छ भने कुनै बेला चाहिँ कुनै बालबालिकाहरू अरूले छोएको, अब अँगालो मारेको त्यस्तो चाहिँ मन नपराउने, बोलाउँदा नबोल्ने, नसुनेको जस्तो भइदिने, र आफ्नो आवश्यकताको सामानहरू कुनै चिजहरू छ भने चाहिँ उसले पोइन्ट गरेर नदेखाउने, शब्दहरूको प्रयोग नगर्ने, र कसैको चाहिँ हात समातेर मात्र लगेर देखाउने अवस्थाको हुन्छ भने, कुनै चिजहरू उनीहरूलाई केही भएको छ भने त्यसलाई चाहिँ अब क्रिएटिभिटी गरेर, आफ्नो कल्पना शक्ति जुन कल्पना गरेर होइन यसलाई यसरी गर्ने भनेर चाहिँ त्यो एउटा क्रिएटिभिटीहरू पनि त्यति नहुने, र कुनै बच्चा बोल्छ भने र उनीहरूको चाहिँ एउटा दुईटा शब्द छ भने पनि तिम्रो नाम के हो भनेर सोध्यो भने उहाँले चाहिँ मेरो नाम यो हो भनेर डबल जवाफ दिन नसक्ने, हामीले तिम्रो नाम के हो भने पनि बच्चाले पनि तिम्रो नाम के हो नै भनेर त्यही दोहोऱ्याएर चाहिँ भन्ने, खतराहरू नबुझ्ने, जस्तो करेन्ट लाग्छ, सर्पले टोक्छ, कुकुरले टोक्छ, अथवा गाडीले चाहिँ किच्छ, त्यस्तो जुन खतराहरूका कुराहरू हुन्छन्, ग्यासले पोल्छ, त्यस्तो चिजहरू पनि उहाँहरूलाई थाहा नहुने, र उहाँहरूलाई चाहिँ दिन जुन सेड्युल छ, जस्तो आज 2 बजे खाजा खाँदिने हो भने 2 बजे नै खाजा खानु पर्छ, 2 बजेर 5 मिनट 10 मिनट जानु हुँदैन। उहाँहरू एकदमै हरेक दिन चाहिँ एउटै काम चाहिँ एउटै समयमा गर्न रुचाउने, र सामान्य शिक्षण विधिबाट चाहिँ जुन न्युरोटिपिकल बच्चाहरूले चाहिँ मूलधारको विद्यालयमा चाहिँ नर्सरी, एलकेजी भनेर उहाँहरूको करिकुलम 1-2 गरेर पढ्न सक्नुहुन्छ, त्यसरी चाहिँ उहाँहरू पढ्न सक्ने खालको हुँदैन। उहाँहरूलाई सेल्फ केयर गर्न, कसरी खाने, कसरी टोयलेट गर्ने, कसरी चाहिँ उहाँहरूले व्यवहार गर्ने, सामान्य व्यवहार कसरी गर्ने, त्यो सामान्य कुराहरू पनि, कसरी लुगा लाउने, त्यस्तो कुराहरू पनि थाहा हुँदैन। त्यो सबै चाहिँ विशेष थेरापी र शिक्षाहरू हामीले त्यही अवस्थाको ट्रेनिङ प्राप्त चाहिँ शिक्षकहरूबाट मात्र गराउन सक्छौँ,
र यो एउटा पिक्चरबाट पनि म यहाँहरूलाई चाहिँ अलिकति सेयर गर्न चाहन्छु। उहाँहरूले यो संसारलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। जस्तो यहाँ पिक्चरमा देख्दाखेरि चाहिँ सबै हाँसहरू 3टा हाँस चाहिँ एकातिर फर्केको देखिन्छ, एउटा हाँस चाहिँ एकातिर फर्केको देखिन्छ। तर झट्ट हेर्दाखेरि चाहिँ हामीले हाँसै हो भनेर त पहिचान गर्यौँ, तर एउटा हाँसको चाहिँ आँखामा अलिकति कालो छ। त्यसको अर्थ चाहिँ अब हामीहरू चाहिँ जसको अलिकति अटिजम हुनुहुन्न, उहाँहरू 3टा हाँस भयो, उहाँहरू चाहिँ एउटा चेतनाका सहित एउटै वेमा चाहिँ सामाजिक रूपले घुलमिल भएर लाग्नुभयो भने अर्को एउटा हाँस, तर उहाँ त मान्छेकै स्वरूप हो, तर उहाँको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ उहाँहरूले संसारलाई हेर्ने चाहिँ एकदमै फरक किसिमको चाहिँ रहेको हुनाले चाहिँ यसबाट चाहिँ मैले अलिकति गरेँ। अझ यसलाई क्लियर गर्नको लागि चाहिँ यहाँनेरि मैले 2टा पिक्चर राखेको छु, ब्रेनको पिक्चर। यतापट्टिको पिक्चर चाहिँ जुन नर्मल पिपुल अटिजम नभएको व्यक्तिहरूको, उहाँहरूको यो चाहिँ मैले भनेको सूचनाको अन्डरस्ट्यान्डिङ लेभल हो। यो ब्रेनको बनावट होइन, यो चाहिँ जसले हामीले बोलेको अथवा सूचनाहरू जुन प्रशोधन चाहिँ, जस्तो मलाई अम्लामा सानो चोट लाग्यो भने मेरो दिमागमा चाहिँ त्यसको सूचना पुग्छ र म आइया भन्छु अथवा त्यसको चाहिँ प्रतिक्रिया दिन्छु। तर हाम्रो चाहिँ यो एकदमै मजाले सूचना चाहिँ ब्रेनमा मजाले चाहिँ सर्कुलेट भएको हुन्छ। तर अटिस्टिक पिपुलको चाहिँ यतापट्टि जिगज्याग छ, एकदमै अब त्यो सूचना नै कता त्यही भित्र नै हराइरहेछ। त्यो सूचना चाहिँ राम्रोसँग प्रशोधन भएको हुँदैन। त्यो हुनाले उहाँहरू एकदमै अलमलमा पर्छन्, के राम्रो के नराम्रो थाहा नै हुँदैन। त्यो अनुसार चाहिँ उहाँहरूलाई जे लाग्छ, जे बुझ्नुहुन्छ त्यो अनुसार नै उहाँहरूले व्यवहार गर्ने हुन्छ। र अब म चाहिँ नेपालमा अटिजमको अवस्था के छ भनेर चाहिँ यहाँहरूलाई जानकारी गरौँ। नेपालमा चाहिँ अटिजमको जनचेतना छैन र हामीले संस्था खोल्ने बेलासम्म पनि नेपालको अवस्थामा चाहिँ नेपाल सरकारले अटिजम पहिचान गरिसकेको अवस्था छैन र अझै पनि नेपालको कन्डिसन चाहिँ अटिजम भएका अधिकांश बालबालिकाहरू चाहिँ शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उहाँहरू चाहिँ घरको कोठाभित्र थुनेर बानेर राखेको अवस्था छ। र यो फोटो चाहिँ मैले फिल्ड भिजिट जाँदाखेरि अटिजम भएको बालकलाई चाहिँ यसरी बानेर राखेको थियो डोरीले, र उहाँको कम्बर मुनि चाहिँ कुनै पनि कपडाहरू थिएन र उहाँले चाहिँ यहाँ कागजहरूको टुक्राहरू छ, अलिअलि देख्नुहुन्छ होला यहाँहरूले। र त्यसरी यहाँ चाहिँ चिसो छ, पिसाब फेरिरहनु भएको छ र अलिअलि दिशाहरू गरिराख्नु भएको छ। र म फिल्ड भिजिट जाँदाखेरि चाहिँ उहाँले यो दिशा पिसाब र कागज टिपेर खाइरहेको अवस्था थियो। र अझै पनि गाउँको कुना कुनामा चाहिँ यस अवस्थाको बालबालिकाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित भएर कुनै राम्रो सेयर केन्द्रहरू नभएर चाहिँ बानेर थुनेर बसेको अवस्था नै रहेको छ। र त्यसैगरी अब अटिजम बालबालिकाहरूको त्यो अवस्था सँगसँगै चाहिँ उहाँहरूलाई के सेवा दिएर चाहिँ उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भनेर चाहिँ मैले अलिकति यहाँ राखेको छु। उहाँहरूलाई चाहिँ विशेष गरी विशेष स्याहारहरू दिएर, माया दिएर, केयर दिएर सँगसँगै विभिन्न किसिमका थेरापीहरू, जस्तो अकुपेसनल थेरापी, जसले अकुपेसनल थेरापीले चाहिँ उहाँहरूलाई डेली लिभिङ एक्टिभिटिज र सेन्सरी को चाहिँ उसमा काम गर्छ। जसरी कसरी खाना खाने, कसरी लुगा लगाउने, र स्पिच थेरापीले कम्युनिकेसनको वेहरू सिकाउँछ। फिजियोथेरापीले फिजिकल थेरापीहरू गराउने, र अर्को चाहिँ न्युरोलोजिकल डेभलपमेन्ट थेरापी, बिहेभियर थेरापी भन्छ। उहाँहरूमा भएका असामान्य व्यवहारहरूलाई कसरी सामान्य रूपमा ल्याउने भन्ने कुरामा काम गर्छौँ। र त्यसै गरी चाहिँ विशेष शिक्षा, स्पेसल एजुकेसन हरू लगायत विभिन्न किसिमका सेवाहरूको चाहिँ संयुक्त रूप, एउटा मात्रै यो सेवा मध्येमा अकुपेसनल थेरापी, स्पिच थेरापी मात्रले पनि भएन। यी सबै सेवाहरूको संयुक्त रूपबाट चाहिँ उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएर उहाँहरूलाई पुनर्स्थापनामा सहयोग गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ, र त्यो काम चाहिँ हामीले गरिरहेका छौँ। र अब म यहाँहरूलाई हाम्रो विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र चाहिँ कसरी स्थापना भयो भन्ने विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र चाहिँ विगत 11 वर्षदेखि काठमाडौँको पुरानो सिनामगल पेप्सी खोलामा स्थापना भइरहेको छ। र 11 वर्षदेखि हामीले चाहिँ अटिजम भएका बालबालिकाहरूलाई चाहिँ एकदमै उहाँहरूको सेवामा, परोपकारी भावनाले सेवामा चाहिँ काम गरिरहेका छौँ। र यो संस्थाको संस्थापक अध्यक्ष म आफै नै हो। र यो संस्था कसरी सुरु भयो भन्नुभन्दा अगाडि मैले अलिकति मेरो आफ्नो चाहिँ यहाँहरूलाई
जीवनीतर्फ थोरै म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। मेरो जन्म दोलखामा चाहिँ दोलखाको नामदु भन्ने ठाउँमा बैतेश्वर गाउँपालिका त्यहाँ चाहिँ 2042 सालमा भयो र त्यहाँ चाहिँ म एकदमै सामान्य परिवारको छोरी यहाँहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु। यही घरमा जन्मेँ। बाल्यकाल चाहिँ यसरी नै हाम्रो चाहिँ घाँस दाउरा गरेर मेलापात गरेर नै हाम्रो चाहिँ बाल्यकाल बित्यो र नजिकैको सरकारी स्कुल बैतेश्वर माध्यमिक विद्यालयमा एसएलसी सम्मको को चाहिँ पढाइ 2056 मा मैले फर्स्ट डिभिजनमा नै एसएलसी पास गरेँ र एसएलसी सम्म त पढाइ पढियो। त्यसपछि के गर्ने त फर्दर स्टडीको लागि चाहिँ पारिवारिक अवस्था चाहिँ राम्रो थिएन। त्यसपछि सानै उमेरमा अब बिहा गरेर पठाउने नै घरमा कुरा चलिरहेको थियो, तर आफूलाई पढ्ने चाहना र समाजको लागि के गर्ने चाहना थियो, तर पारिवारिक अवस्थाले सदरमुकाम अथवा चाहिँ काठमाडौँसम्म चाहिँ उच्च शिक्षाको लागि विशेष गरी छोरीलाई प्राथमिकता दिएर पठाउने त्यस्तो अवस्था थिएन। तर मेरो मम्मी चाहिँ छोरीको शिक्षाको लागि सानोदेखि नै एकदमै चिन्तित। उहाँले बिहा गरिसकेपछि धेरै नै चाहिँ उहाँले दुःख गर्नुभयो हामीलाई हुर्काउनको लागि र मेरो एकजना दाइ म माथिको, त्यसपछि भाइ अनि बहिनी। म चाहिँ दाइ पछि म पछि बहिनी पछि भाइ, हामी 4 जना र एकदमै राम्रो परिवारमै हामी जन्मेका थियौँ। उप्रेती परिवार एकदमै नाम चलेको, राजनीति हिसाबले अगाडि हजुरबा प्रधान पञ्च हुनुहुन्थ्यो, हजुरबाको भाइ जिल्ला सभापति हुनुहुन्थ्यो, अर्को भाइ चाहिँ कानुन मन्त्रीसम्म हुनुभएको थियो। तर त्यो घरमा मम्मीले एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो र पारिवारिक त्यो दुःखहरू कहिले बाहिर देखाउन नमिल्ने, जहिले पनि परिवारको इज्जत ढाकिराख्नु पर्ने, तर परिवारबाट चाहिँ खासै सहयोग नहुने र बिहा गरेको 10 महिनामा नै घरबाट चाहिँ भिन्नो गराइदिएर मेलापात गरेर आफ्नो दुःख र परिवारको इज्जत राखेर हामीलाई हुर्काउनु भयो। हामीलाई स्कुल जाँदाखेरि कपी किन्न पनि गाद धौधौ पर्थ्यो। धेरै समस्याहरूको बावजुद एसएलसी सम्म त हामी पढ्यौँ। त्यसपछि के गर्ने भन्ने चुनौती भइरहँदाखेरि घरमा बिहाको कुरा चलिरहेको थियो। तर मेरो मम्मीले चाहिँ एकदमै म छोरीलाई बिहा गर्नलाई चाहिँ म हतार गर्दिनँ, पढाउँछु सकेसम्म भन्नुभयो र मामाको छोरा काठमाडौँ बस्नुहुन्थ्यो र उहाँलाई रिक्वेस्ट गरेर, उहाँको सानो छोरी पनि थियो, त्यो छोरी पनि हेर्ने काम हुन्छ, काठमाडौँसम्म मेरो छोरी पुग्यो भनेदेखि चाहिँ कलेज पढ्न पाउँछ कि भनेर उहाँले मामाको छोरालाई चाहिँ आग्रह गरेर मलाई काठमाडौँसम्म पठाउनु भयो। अनि त्यसपछि काठमाडौँ आएपछि 1 वर्ष उहाँको मामाको छोरा शिव कार्कीको घरमा चाहिँ म बसेर पशुपति कलेजमा एडमिसन गऱ्यौँ। त्यति बेला कुन सब्जेक्ट पढ्दा के हुन्थ्यो भन्ने पनि थाहा थिएन, तर भित्री मनको इच्छा चाहिँ नर्सिङ पढ्ने इच्छा थियो, तर त्यो चाहिँ पढाउने अवस्था थिएन। त्यसपछि 1 वर्ष त्यहाँ बसिसकेपछि कामको खोजीमा धेरै नै भौतार्यौँ र भौतारिने क्रममा चाहिँ 1 वर्षसम्म हामीले जागिर काहीँ पनि पाइनँ मैले। 1 वर्षपछि चाहिँ मैले जोरपाटीमा सरस्वती सेकेन्डरी स्कुलमा शिक्षण पेसाको रूपमा चाहिँ जागिर पाएँ र सँगसँगै मलाई सानैदेखि म एकदमै कलम चलाउने, आफूलाई चाहिँ लागेको चिजहरू चाहिँ आधा आकाशमा विशेष गरी महिलाहरूको इस्युजमा कलम चलाउने हुँदाखेरि मैले चाहिँ साथीहरूको सहयोगबाट चाहिँ मिडियामा पनि हात बढाएँ। मैले 7 वर्ष शिक्षण पेसा गरेँ, सँगसँगै चाहिँ 5 वर्ष पत्रकारिता गरेँ र विभिन्न रेडियो टेलिभिजनमा, यहाँ मैले स्क्रिनमा देखाइरहेको छु, टेलिभिजनमा मैले डबल पार्टमा पनि कार्यक्रम गरेँ र विभिन्न न्युज रिपोर्टरदेखि लिएर क्यामेरा चलाउनेदेखि लिएर विभिन्न कामहरू पनि गरेँ टेलिभिजनमा। र यो मिडियाले चाहिँ मलाई विशेष गरी आफ्नो व्यक्तित्व विकासमा, आफ्नो जुन लेखन शक्तिलाई चाहिँ पब्लिस गर्ने एउटा अवसर, सँगसँगै म काठमाडौँ आउँदा केही पनि बोल्न जान्दिनँ थिएँ र मिडियामा काम गरेपछि चाहिँ व्यक्तिहरूसँग बोल्ने, कसरी डिल गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका चाहिँ आफ्नो व्यक्तित्व विकास गर्नको लागि चाहिँ मिडियाले ठुलो भूमिका रह्यो र मैले धेरै सिक्ने मौका पाएँ। र त्यो सँगसँगै चाहिँ शिक्षण पेसा गर्दाखेरि चाहिँ मैले जम्मा 2100 को तलब थियो 57 सालमा। त्यो 2100 को तलबले चाहिँ मैले त्यहाँ दाइहरूकोमा सधैँभरि बसिरहँदाखेरि उहाँहरूलाई पनि आर्थिक भए। त्यसपछि हामीले कोठा चाहिँ भाडामा लिएर गाउँबाट भाइ लिएर आएँ, बहिनी लिएर आएँ। भाइ 3 कक्षामा पढ्ने, बहिनी चाहिँ 9 क्लासमा पढ्ने र भाइ बहिनीलाई पनि आफैले पढाउनु पर्ने चाहिँ जिम्मेवारी। म त्यो बेलामा 15 वर्षको मात्र थिएँ। अब मेरो काँधमा चाहिँ आफूले कमाउनु पर्ने, भाइ बहिनीलाई पढाउनु पर्ने र आफू पनि पढ्नु पर्ने र बिहान कलेज जाने, भाइ बहिनीलाई पढाउने, मैले पढ्ने स्कुलमा भाइलाई पढाउने, बहिनीलाई पढाउने गरेर चाहिँ मैले 7 वर्षको दौरानमा चाहिँ एकदमै धेरै आफ्नो रोजीरोटीको लागि र आफ्नो उच्च शिक्षाको लागि चाहिँ धेरै नै एउटा जुन सङ्घर्ष गर्नु पर्यो र त्यो दौरानमा अनुभूत हुन्थ्यो हाम्रो लाइफ धेरै नै कठिन छ।
एउटा छोरी मान्छे काठमाडौँ आएर एउटा अन्जान शहरमा कमाउनु पर्ने, पढ्नु पर्ने, पढाउनु पर्ने, बिहान 5 बजे उठेदेखि राति 10 बजेसम्म चाहिँ दौडिनु पर्ने, त्यसले चाहिँ जीवन एकदमै सङ्घर्षशील छ भन्ने अनुभूत हुन्थ्यो, कठिन छ भन्ने अनुभूत हुन्थ्यो। र त्यो सिलसिलामा चाहिँ मैले ब्याचलर सकिसकेपछि मैले व्यवस्थापन विषयमा नै ब्याचलर गरेँ पशुपति कलेजबाट। र त्यो सँगसँगै चाहिँ ब्याचलर सकिसकेपछि चाहिँ मैले राम्रो जागिर, अझ राम्रो शिक्षण भन्दा पनि अझ राम्रो जागिर भन्नाले आर्थिक रूपले अलि सक्षम हुने खालको, अलि धेरै तलब पाउने खालको जागिर पाउन खोजिरहेको थिएँ। र त्यसै सिलसिलामा मैले 2065 सालमा चाहिँ समाज कल्याण परिषदको मातहतमा राष्ट्रिय अपाङ्ग कोषमा चाहिँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा, सेन्ट्रल म्यानेजमेन्ट अफिसरको रूपमा जब गर्ने मौका पाएँ। र यो जब नै मेरो लाइफको टर्निङ पोइन्ट थियो। र यो त्यसपछि चाहिँ त्यो बेला चाहिँ मैले यहाँ यता स्क्रिनमा राखिरहेको छु भाइ बहिनीको चाहिँ उनीहरूले ग्रेजुएसन गरेको फोटो। यो मेरो लागि एकदमै खुसीको कुरा थियो। 3 कक्षामा ल्याएको भाइले ग्रेजुएसन, बहिनीले ग्रेजुएसन गरिरहँदाको यो फोटो। त्यसै गरी यो तलको फोटो चाहिँ मैले इजरायलमा इन्टरनेसनल चाहिँ अवार्ड पाएको फोटो मैले यहाँ राखिरहेको छु। मैले यताको फोटो चाहिँ मैले समाज कल्याण परिषदको मातहतमा राष्ट्रिय अपाङ्ग कोषमा सेन्ट्रल म्यानेजमेन्ट अफिसरको जागिर खाँदाखेरिको चाहिँ यो तस्बिर हो। र जब यहाँ मैले 65-66, 2007 र 8 2 वर्ष यो संस्थामा चाहिँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गरिरहँदाखेरि चाहिँ म फिल्ड भिजिट जानु पर्थ्यो। नेपाल सरकारले अपाङ्गता हेर्ने एउटा निकाय भएको हुनाले गर्दाखेरि चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ शिविरहरू, मोबाइल शिविरहरू लिएर जाने र त्यही नै चाहिँ हामीले व्हीलचेयरहरू बाँड्ने, फिजियोथेरापीहरू बाँड्ने र कृत्रिम हातखुट्टाहरू जसको हातखुट्टा छैन उहाँहरूलाई चाहिँ कृत्रिम हातखुट्टाहरू डिस्ट्रिब्युट गर्ने काम गर्थ्यौँ भने काठमाडौँ, ललितपुर, भक्तपुरको विभिन्न चाहिँ विशेष गरी रिमोट एरियामा र सुकुम्बासी एरियामा जो सेन्टरसम्म आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामीले चाहिँ घरमै गएर काउन्सिलिङ गर्ने, थेरापी दिने र एसिस्टिभ डिभाइसहरू, कृत्रिम सहयोग सामग्रीहरू, कृत्रिम हातखुट्टाहरू चाहिएको छ भने त्यो दिने गर्थ्यौँ। र त्यही सिलसिलामा चाहिँ म फिल्डमा जाँदाखेरि चाहिँ धेरै बालबालिकाहरू, त्यो बेला मलाई पनि अटिजम भनेर थाहा थिएन, धेरै बालबालिकाहरू चाहिँ घरभित्र थुनेर बानेर राखेको अवस्था र हामी जाँदाखेरि चाहिँ जुन अघि मैले यहाँहरूलाई तस्बिरमा देखाएँ त्यही खालको अवस्था चाहिँ मैले त्यो फिल्डमा जाँदाखेरि नै भेटेको अवस्था हो। र त्यो अवस्था देखेपछि चाहिँ मलाई एकदमै धेरै चाहिँ टच भयो। मलाई लाग्थ्यो मेरो त जीवन कति कठिन छ, मलाई एकदमै सङ्घर्ष भयो भन्ने अनुभूत हुन्थ्यो। तर जब एउटा बालक घरभित्र यसरी चाहिँ यो अवस्थामा चाहिँ जुन केयर छैन, दिनभरि चाहिँ बानेर थुनेर यसरी बानेर राखेको ठाउँमा भाग्न खोज्ने, दौडिन खोज्ने गर्दाखेरि चाहिँ त्यो खुट्टामा चाहिँ बानेको ठाउँमा दौडिन खोज्दाखेरि चाहिँ घाउचोट हुने, रगत बग्ने, झिँगा भन्किने, अनि दिनभरि चाहिँ उसले दिसापिसा गरिरहँदा चाहिँ भोकाएर त्यही दिसापिसा गरेर खाने, यो अवस्था देखिरहँदाखेरि चाहिँ मलाई एकदमै टच भयो र आँसु नै झऱ्यो। एउटा मान्छेको बच्चा एउटा चाहिँ खाटभित्र, एउटा कोठाभित्र थुनेर बानेर आफ्नो जीवन व्यतीत गरिरहनु परेको छ भनेपछि यो अवस्थाको बालबालिकालाई राज्यले के गरेको छ र अरू सङ्घ संस्थाहरूले के गरेको छ भनेर म खोज्न थालेँ, रिसर्च गर्न थालेँ। र त्यति बेलासम्म मैले पनि यो बौद्धिक अपाङ्गता होला, अझ सुस्त मनस्थिति भनेर चाहिँ हामीले अथवा मेन्टल रिटार्डेसन त्यो अवस्थाको होला भन्ने नै मेरो बुझाइ थियो। र अझ मनोसामाजिक समस्या भएर यो बच्चालाई यसरी राखेको होला भन्ने बुझाइ थियो। जब म फिल्डमा गएर चाहिँ यो अवस्था देखिसकेपछि चाहिँ एकदमै त्यो अटिजमको अवस्थाको बारेमा चाहिँ मैले बढी जसो चाहिँ खोज्दै जाँदाखेरि नेपाल सरकारको अपाङ्गताको क्याटेगोरीमा जम्मा अपाङ्गता चाहिँ त्यो बेला 5 वटा क्याटेगोरीमा, त्यसपछि 7 वटा क्याटेगोरीमा थियो र मानसिक अपाङ्गताभित्र बौद्धिक अपाङ्गता, अटिजम भनेर चाहिँ राखेको रहेछ। एउटा अटिजम शब्द चाहिँ रहेछ तर अटिजमको जसरी पहिचान हुनुपर्ने त्यो अवस्था रहेन रहेछ। त्यसपछि अटिजमको चाहिँ मैले धेर जस्तो चाहिँ सेल्फ स्टडी नै गरेँ, गुगल्सबाट नै यो विषयमा चाहिँ मैले आफूले धेरै ज्ञानहरू लिएँ। र त्यसपछि यो दृश्यहरू चाहिँ धेरै नै मेरो आँखामा दौडिन थाले फिल्डमा जाँदाखेरि। म त्यो 22-23 वर्षको कलिलो उमेरै भन्नुपर्छ एउटा, मैले त्यो उमेरमा चाहिँ एउटा अधिकृतको जागिर खाएर आफ्नो परिवारलाई पारिवारिक रूपले, आर्थिक रूपले सक्षम हुने र एउटा अपाङ्गतालाई त्यो जुन सरकारको एउटा निकायबाट चाहिँ एउटा सेवा गर्ने मौका पाइरहेको अवस्थामा चाहिँ जब त्यो दृश्य सधैँभरि मलाई राति सुत्ने बेलामा, हरेक बेलामा चाहिँ त्यो बालबालिकाको दृश्यले आँखामा चाहिँ आइरहेर कसरी यो बालबालिकाहरूलाई चाहिँ त्यो बानेर थुनेर राखेको ठाउँबाट निकालेर एउटा सफासँग एउटा केयर सेन्टर अथवा एजुकेसन दिने सेन्टर गर्न सकिन्छ होला भनेर चाहिँ त्यो मनमा मात्र थियो। तर मैले
एउटा दृश्यले चाहिँ मलाई संस्थै खोल्नको लागि चाहिँ एउटा प्रेरित गर्यो। भक्तपुरको सुकुम्बासी एरियामा 8 वर्षदेखि एउटा बालक साङ्लोले बानिरहेको यही बालक र उसलाई हामीले खोलिदियौँ एक दिन, साङ्लो खोलिदियौँ। खोलिदिँदाखेरि चाहिँ नजिकैको फोहोरको थुप्रोमाथि एकदमै खुसीसँग चाहिँ अरूले फालेको वेस्ट पेपरहरू निहालेर बसिरहनु भयो। त्यो दृश्यले चाहिँ मलाई आँसु नै झऱ्यो। वास्तवमा त्यो बेलामा शिक्षा पाउनु बालबालिकाहरूको चाहिँ नैसर्गिक अधिकार भनेर भनिन्थ्यो। तर अहिले चाहिँ संविधानले बालबालिकाहरूको शिक्षा पाउने चाहिँ एउटा मौलिक हकको रूपमा चाहिँ एड्रेस गरिसकेको अवस्था छ र पनि एउटा बालक शिक्षा पाउनको लागि चाहिँ एउटा फोहोरको थुप्रोमा गएर अरूले फालेको कागज निहाल्नु पर्ने, घरभित्र थुनेर बानेर बस्नुपर्ने र सक्ने मान्छेले त बाटो देखाइदियो भने उहाँहरू त आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। एससीसम्म पढाइदियो भने पनि उहाँहरू आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, बाटो देखाइदियो भने मागेर पनि खानुहुन्छ, भारी बोकेर पनि खानुहुन्छ। तर यो अवस्थाको बालबालिका जसलाई बोल्न आउँदैन, मागेर खान पनि जान्नुहुन्न उहाँहरूलाई चेतनामा अभाव छ। उहाँहरूले केही देख्यो भने खोसेर खाइदिनुहुन्छ, उहाँहरूलाई भागेर जानुभयो भने फर्केर आउनुहुन्न र अभिभावकले यसरी थुनेर बानेर राख्नु पनि उहाँहरूको बाध्यता। आर्थिक अभाव छ, बच्चाको लागि कमाउनु पर्यो र बेलुका कमाएर चामल ल्याएर पकाएर खाउनु पनि एउटा त्यो उहाँहरूको बाध्यता पनि छ। र छोडिदियो भनेदेखि चाहिँ बच्चा भागेर कहाँ पुग्छ, फर्केर आउन सक्दैन। र अर्को समस्या भनेको चाहिँ समाजका हामी जस्तै व्यक्तिहरूले यसको बच्चा चाहिँ कुन जुनीको पापले यस्तो भयो भनेर चाहिँ अपशब्दहरू प्रयोग गर्ने, झन् अभिभावकहरूलाई सपोर्ट गर्नेको साटो त्यही बच्चाको नाममा चाहिँ अनेक किसिमका चाहिँ हामीले शब्दहरू प्रयोग गर्ने र हामीले नस्वीकार दिने यस्तो किसिमको कारणले गर्दाखेरि अभिभावकहरू झन् बढी पीडामा परेको कारणले उहाँहरूले बच्चाहरूलाई आफ्नो बाध्य भएर कुनै पनि बाबुआमालाई आफ्नो छोराछोरी त बाँधेर थुनेर राख्ने चाहिँ रहर हुँदैन। उहाँहरूको भित्रको त्यो बाध्यताहरू बुझिसकेपछि चाहिँ अनि मैले चाहिँ त्यो एउटा दृश्य जुन बच्चाले बाँधेर राखेको बच्चा फोहोरको थुप्रामा गएर उहाँले चाहिँ जसरी त्यो कागज निहाल्नुभयो त्यो दृश्यले बेलुका फर्केर आएर मैले डिसाइड गरेँ अब म चाहिँ यो बालबालिकाहरूको लागि मैले एटलिस्ट गाउँबाट आएर काठमाडौँ आएर म आफू पढेँ, भाइ बहिनीहरूलाई पढाएँ, उहाँहरूलाई आफ्नो खुट्टामा उभ्याएँ, मैले एउटा अधिकृत लेभलको जागिर खाने अवसर पाएँ भनेपछि अब मैले मेरो बाँकी जीवन चाहिँ यिनै बालबालिकाहरूको सेवाको लागि नै म समर्पित गर्छु र म चाहिँ यो बालबालिकाहरूको सेवामा चाहिँ हात बढाउँछु भनेर मैले योजना बनाएँ। योजना बनाउनु ठुलो कुरा थिएन, तर त्यो योजनालाई चाहिँ इम्प्लिमेन्ट गर्नु चाहिँ मेरो लागि एउटा फलामको चिउरा चपाउनु जस्तो नै थियो। यो बालबालिकाको लागि एउटा संस्था स्थापना गरेर सेवा गर्छु भने, किनभने मलाई कुनै पनि केही संस्था चलाउने ज्ञान पनि थिएन र म आफै पनि एउटा आमा नबनेको बच्चा कसरी स्याहार्ने त्यो मलाई ज्ञान पनि थिएन र आर्थिक रूपले पनि म आफै सङ्घर्ष गरेको कुनै चाहिँ ठुलो डोनर एजेन्सीहरूको साथ पनि थिएन अथवा कुनै केही चाहिँ पारिवारिक रूपले पनि आर्थिक सपोर्टहरू थिएन। तर एउटा भावनाले चाहिँ मैले यो बालबालिकाहरूको लागि चाहिँ सेवा गर्छु भनेर चाहिँ आफ्नो जागिरमा रिजाइन गरेँ र त्यसपछि मैले यो बच्चाहरूलाई स्याहार्नको लागि चाहिँ हामीलाई टेक्निकल नलेज चाहिँ पक्कै चाहिन्छ। यो असामान्य बच्चाहरूलाई एउटा शिक्षा दिन, थेरापी दिनको लागि भनेर मैले इन्डिया गएर अलिअलि भएको पकेट मनीबाट चाहिँ तालिम लिन म इन्डिया गएँ। 6 महिना मैले इन्डिया गएर तालिम लिएँ। त्यसपछि मलाई अझ धेरै ज्ञान भयो स्पेसल एजुकेसन के हो, यस्तो बच्चाहरूलाई कसरी शिक्षण गर्ने र यस्तो बालबालिकाहरूलाई थेरापीहरूको महत्त्व के हुन्छ र स्कुलहरू कसरी सेटअप गर्ने भनेर त्यहाँको धेरै स्कुलहरू भिजिट पनि गरेँ र यो बालबालिकाहरू पनि त्यहाँ पनि हेरेँ। त्यसपछि यो बच्चाहरूको लागि चाहिँ इन्डिभिजुअल एजुकेसन प्लान करिकुलमहरू कसरी बनाउने त्यो चाहिँ मैले ज्ञान लिएर नेपाल फर्केँ र फर्केर आउँदाखेरि चाहिँ घरमा बुवा मम्मीहरूले चाहिँ छोरी अधिकृत लेभलको जागिर खाइरहेछ, पढी पनि रहेछ भनेपछि अब सफल भइसक्यो, अब बिहा गरिदिनुपर्छ भनेर उहाँले बिहाको योजना बनाइराख्नु भएको रहेछ। मैले यो किन जोडिरहेको छु भन्दाखेरि भावनाले र एउटा उसले पनि समाजको लागि केही काम हुँदो रहेछ भनेर मैले यो अलिकति मेरो स्टोरीलाई यहाँ जोडेँ। त्यसको लागि यहाँहरूलाई म क्षमा माग्दै म अगाडि बढ्न चाहन्छु। र मैले चाहिँ उहाँहरूलाई बिहाको तयारी गरिरहँदाखेरि चाहिँ म 22-23 वर्षको उमेरमा बिहा गर्न हतार भएको छैन। बिहा नेचुरल कुरा हो, अझै गर्दा पनि हुन्छ। मेरो इच्छा चाहिँ अटिजम भएका यस अवस्थाको बालबालिकाहरूको लागि चाहिँ स्कुल स्थापना गरेर सेवा गर्ने इच्छा छ भनेर भनिरहँदाखेरि चाहिँ विशेष गरी मेरो मम्मी नै अगाडि उभिनु भयो। छोरीको यही गर्ने इच्छा छ भने उसले चाहिँ छोरा जसरी नै भाइ बहिनी पढाउने, आफू पढ्ने कामदेखि लिएर चाहिँ सबै गरी ऊ परिवारको लागि र अरूको लागि नै बढी जसो चाहिँ ऊ लागेको हुनाले उसको इच्छा यही छ भने हामीले उसको इच्छामा सपोर्ट गर्नुपर्छ। बिहा
बिहा गर्नको लागि चाहिँ म छोरीलाई त्यति धेरै प्रेसर गर्दिनँ भनेर जब मम्मीले भनेपछि पारिवारिक सपोर्ट भयो संस्थाको सुरु गर्नको लागि। तर 1 रुपियाँ पैसा पनि थिएन मसँग त्यो बेला, एउटा भावना मात्र थियो र मैले त्यो बेलामा त्यही आइडिया आयो छोरीको बिहा गर्दाखेरि पक्कै पनि यहाँहरूले केही खर्च गर्नुहुन्छ, पार्टी दिनुहुन्छ, केही उपहार दिनुहुन्छ, आफन्त नातेदारले पनि दिनुहुन्छ। त्यो पैसा मैले अहिले दिनुहोस् यहाँहरूले। म एउटा चाहिँ बालबालिकालाई संस्था स्थापना गरिरहँदाखेरि चाहिँ मसँग पैसा छैन। यहाँहरूको साथ र सपोर्ट चाहिन्छ। यदि मैले बिहा गरेर मेरो आफ्नै बच्चा जन्माउँदैछु भने पनि श्रीमानको साथ हुन्छ, त्यो बच्चा हुर्काउनलाई गाह्रो हुँदैन। तर मैले एउटा संस्था जन्माउँदैछु भनेदेखि मलाई त्यो जन्माउन, हुर्काउन, त्यसलाई बामे सराउन, खुट्टा टेकाउन पक्कै पनि यहाँहरूको साथ चाहिन्छ भनेर मैले परिवारबाट, आफन्तबाट, जसको नजिकको आफन्तबाट चाहिँ कुरा गरेर 5 लाख रुपियाँ जम्मा गरेर 2067 सालमा पेप्सी कोलामा चाहिँ 2 जना बच्चा, एउटा बालक चाहिँ 8 वर्षदेखि साङ्लाले बाँधेर राखेको बालक र अर्को चाहिँ एकजना छोरी ओखलढुङ्गामा मन्दिरमा फालिएको छोरी जुन चाहिँ ठोट टिपेर खाइरहेर एउटा अनाथालय पेप्सी कोलामा एउटा अनाथालयले चाहिँ एडप्ट गर्नु भएको रहेछ। त्यो छोरी 2 जना बच्चाबाट चाहिँ मैले यो सेवा सुरु गरेको थिएँ र यो संस्था चाहिँ मैले विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र संस्थाको नाम राखेर यहाँहरूले देख्नुहुन्छ यो चाहिँ यो यतापट्टि जुन बच्चाको अवस्था मैले खुट्टामा बाँधिरहेको छ त्यो बच्चालाई चाहिँ मैले चक्लेटहरू दिइरहेको छु। यो एउटा दृश्यबाट सुरु भएर यो संस्था सुरु भएर 2 जना बच्चाबाट हामीले यो संस्था सुरु गरेका थियौँ र अहिले चाहिँ यो संस्थामा चाहिँ 50 जना बालबालिकाहरू, यहाँ बालबालिकाहरू धेरै देखिन्छ, 50 जना बालबालिकाहरूबाट चाहिँ हामीले चाहिँ अहिले हामीले सेवा दिइरहेका छौँ र अहिले हामी 11 वर्षको दौडानमा हामीले 300 जना बालबालिकाहरूलाई सेवा दिइसकेका छौँ र हामीले चाहिँ विशेष गरी सेवा दिने क्रममा चाहिँ हामीले विशेष शिक्षा, बच्चाहरूको अवस्था अनुसारको शिक्षा, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ थेरापीहरू जस्तो स्पिच थेरापीहरू हामीले दिन्छौँ, अकुपेसनल थेरापी दिन्छौँ र बालबालिकाहरूलाई चाहिँ एबिए थेरापी हामीले दिन्छौँ, बिहेभियरल इन्टरभेन्सन थेरापीहरू भयो, प्यारेन्ट्सलाई ट्रेनिङ सँगसँगै बच्चाहरूलाई चाहिँ हामीले त्यो थेरापी सँगसँगै चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाहरू दिने काम गर्छौँ र अटिजम भएका बालबालिकाहरूलाई चाहिँ सिकाउन एकदमै चुनौतीपूर्ण हुन्छ। उहाँहरूलाई चाहिँ सामान्य कुराहरू सिकाउन पनि एकदमै समय लाग्छ र अहिलेसम्म हामीले यो 10 वर्षको दौडानमा चाहिँ 40 जना बालबालिकाहरूलाई हामीले हाम्रो संस्थाको सेवाबाट चाहिँ उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन भएर हामीले सामान्य मूलधारको विद्यालयमा चाहिँ पठाइसकेका छौँ र हामीले बच्चाहरूलाई चाहिँ 16 वर्ष माथिको बच्चाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम दिएर हामीले चाहिँ पुनर्स्थापना भनेको चाहिँ त्यही राखेर उहाँहरूलाई केयर गर्ने पुनर्स्थापना होइन कि हामीले चाहिँ उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएर समाजमा पुनर्स्थापना गर्ने। त्यो पुनर्स्थापना चाहिँ उहाँहरूलाई सकेसम्म चाहिँ मूलधारको विद्यालयमा अन्य बालबालिका सर चाहिँ शिक्षा दिन सकुन् भनेर उहाँहरूको जे कमजोरी छ त्यसलाई चाहिँ विभिन्न थेरापी र शिक्षाको माध्यमबाट सुधार्दै मूलधारको विद्यालयमा पठाउने र तर सबैजना बालबालिकाहरू मूलधारको विद्यालयमा जाने अवस्थाको हुनुहुन्न र नसक्ने बालबालिकाहरूलाई चाहिँ उहाँहरूलाई 16 वर्ष माथिको किशोरी अवस्थामा आइसकेपछि चाहिँ उहाँलाई विभिन्न किसिमका चाहिँ सिपमूलक तालिमहरू, अहिले हामीले क्रिस्टलको गहनाहरू बनाउने, ढाकाका सामानहरू बनाउने, जस्तो हामीले ढाकाको टोपी लगायत ढाकाका त्यस्ता खालका सामानहरू, क्रिस्टलको गहना, फेब्रिक पेन्टिङ लगायत विभिन्न किसिमका घरायसी अरू अन्य चाहिँ कामहरू सिकाउने, गार्डनिङका कामहरू सिकाउने र त्यसैमा चाहिँ उहाँहरूलाई रोजगारी दिने गरेर अहिले 2 जना चाहिँ छोरीहरू त्यही नै टिचिङ एसिस्टेन्टको रूपमा चाहिँ हामीले कामै दिएर उहाँहरूलाई तलबै दिएर रोजगारी पनि प्राप्त गर्नु भएको छ। तर अटिजमको भएका व्यक्तिहरू चाहिँ रोजगारी गर्ने, मूलधारमा पुग्ने भनेको चाहिँ धेरै नै पछाडिको कुरा हो। त्यो चाहिँ 10% मात्र हुन सक्छ र अधिकांश 90% व्यक्तिहरूलाई चाहिँ हामीले आजीवन नै सेयर गर्नुपर्छ। उहाँहरूलाई आफै कसरी खाने, कसरी लुगा लगाउने, उहाँहरूले चाहिँ त्यो कुरा सामान्य कुराहरू पनि थाहा हुँदैन। शरीरका अङ्गहरू हाम्रो जस्तो हात जस्तो मुखैबाट पनि जिब्रो चलाएर चपाउनु पर्छ अथवा खानुपर्छ, दाँतले चपाएर खानुपर्छ भन्ने कुरा पनि ज्ञान हुँदैन। त्यो हामीले सबै थेरापीहरूले सिकाउने, चपाउन सिकाउने, जिब्रो चलाउन सिकाउने, र्याल चोइराख्ने हुन्छ, उहाँहरू र्यालहरू चाहिँ कन्ट्रोल गर्ने र हातहरू हाम्रो जस्तो भए पनि त्यो हातले चाहिँ फाइन मोटर समस्या, ग्रोस मोटर एक्टिभिटिज केही पनि उहाँहरूलाई त्यो सबै चाहिँ थेरापीको माध्यमबाट सिकाउनु पर्ने हुन्छ। एउटा नमस्ते गर्नलाई एउटा बालकलाई सिकाउन 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ। बाई एउटा सिकाउनको लागि चाहिँ 6 महिना पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ। एउटा बच्चा अर्कोसँग मेलै खाँदैन, हरेक बच्चाहरू चाहिँ फरक हुन्छ र त्यो सँगसँगै उहाँहरूमा चाहिँ अलिकति हाइपर एक्टिभहरू, उहाँहरूलाई चाहिँ विभिन्न भित्रभरि चाहिँ उहाँहरूको शरीरभरि एक किसिमको तनाव हुन्छ
उहाँहरूमा चाहिँ त्यो भाषा बोल्न नसक्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई भाषामा आफ्नो भएको इच्छा चाहनाहरू व्यक्त गर्न नसक्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो इच्छा चाहना भएको कुराहरू व्यक्त गर्न नसक्दाखेरि चाहिँ र त्यो कुराहरू हामीले नबुझिदिँदाखेरि उहाँलाई तिर्खा लागेको हुन सक्ला अथवा उहाँहरूलाई खेल्न मन लागेको हुन सक्ला उहाँ त्यो चिजहरू चाहिँ उहाँहरूले व्यक्त गर्न नसक्दा हामीले नबुझिदिँदा चाहिँ त्यो बेला उहाँहरूलाई इरिटेसन हुन्छ र उहाँहरूले चाहिँ त्यो फ्रस्ट्रेसन हुन्छ र उहाँहरूले चाहिँ त्यो चाहिँ रिसहरू चाहिँ पोख्नुहुन्छ पोख्दाखेरि चाहिँ तोडफोड गर्ने अब उहाँहरूले कुटपिट गर्ने लगायतका चाहिँ अब विभिन्न कुन बेला के हुन्छ सामाजिक रूपले अलिक नयाँ मान्छेहरू देख्यो भनेदेखि पनि एट्र्याक्ट गर्न जाने र जस्तो हामीले कार्यक्रमहरू गर्दाखेरि पनि फर्मल कार्यक्रमहरू गर्दाखेरि नयाँ मान्छेहरू देख्यो भने उनीहरूलाई थाहा छैन यो कार्यक्रम गरे हो म यसरी बस्नुपर्छ भन्ने कुराहरू थाहा हुँदैन र उनीहरूले चाहिँ त्यहाँ असामान्य व्यवहार देख्ने नयाँ मान्छेहरूलाई पनि सँग अलिकति घुलमिल हुन नसक्ने त्यस्तो खालको समस्याहरू त्यस्तो खालको व्यवहारहरू चाहिँ देखाउने गर्ने पनि हुन्छ र त्यसको हामीले सीमित स्रोत साधनमा यो अवस्था भइरहँदाखेरि पनि यस्ता बालबालिकालाई त्यति अवस्थासम्म मूलधारको विद्यालयमा पठाउने र सिप दिएर चाहिँ त्यही हामीले रोजगारी दिनेसम्म गरेका छौँ र अहिलेसम्म हाम्रो संस्था कसरी यहाँसम्म आइपुग्यो त भनेर आर्थिक रूपले चाहिँ हामी कसरी यहाँ आइपुग्यौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ र हाम्रो अहिलेसम्म यहाँहरूलाई मैले भनिरहँदाखेरि कुनै साथ सहयोग अथवा कुनै दाताहरू भएर हामीले संस्था सुरु गरेको थिएनौँ र हामीले एउटा भावनाले मैले एउटा कल्पना गरेर नेपालमा अटिजम भएका बालबालिकाहरूको लागि के गरौँ भनेर परिकल्पना गरेर चाहिँ गरिरहँदाखेरि त्यसमा चाहिँ हामीले अहिलेसम्म विभिन्न व्यक्तिहरू जो परोपकारी भावना भएका यहाँहरू जस्तै व्यक्तिहरूले घाँस काटेर स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घाँस काटेर दिएको सहयोगबाट नै हामी आइरहेका छौँ र अहिलेसम्म हामीले विगत 6 वर्षसम्म त हामीले संस्थामा नेपाल सरकारबाट कुनै पनि सहयोग पाएनौँ हामी बढी जस्तो नेपाल सरकारलाई पनि बुझाउने अटिजम बुझाउने र बढी जस्तो एडभोकेसीमा र समाजलाई अटिजम बुझाउने तर्फ नै हामी लाग्यौँ र 2074मा नेपाल सरकारले पनि हामीले एडभोकेसीमा काम गर्दा विभिन्न सङ्घ संस्था र यो अटिजमको विषयमा काम गर्ने चाहिँ धेरै सङ्घ संस्था पनि हुनुहुन्न र यो स्कुल चाहिँ नेपालकै पहिलो स्कुल हो हाम्रो अटिजममा चाहिँ जुन यति धेरै बालबालिकाहरू राखेर सेवामा शिक्षा र उपचार सहित थेरापी सहित र सिपमूलक तालिम सहित एउटा प्याकेज पूर्ण रूपमा उहाँलाई चाहिने आवश्यक को प्याकेजमा हामीले सञ्चालन गरेको स्कुल र अहिले चाहिँ स्कुलहरू सुरु हुन लागेका छन् कसैले प्राइभेटली सुरु गर्नु भएको छ कसैले अभिभावकहरूले पनि गर्नु भएको छ र त्यो हुनाले चाहिँ सुरुवाती दिनमा मलाई संस्था दर्ता गर्न नै धेरै चुनौती भएको थियो मैले विभिन्न निकायहरूबाट चाहिँ सिफारिस लिएर चाहिँ शिक्षा स्वास्थ्य र समाज कल्याण परिषदबाट मन्त्रालयबाट चाहिँ सिफारिस लिएर सिडो कार्यालयमा संस्था चाहिँ दर्ता गर्नुपर्ने हुन्थ्यो त्यो बेला र त्यो बेलामा चाहिँ विभिन्न ठाउँमा फाइलै फालिन्थ्यो यो चाहिँ अटिजम चाहिँ नेपाल सरकारले रिकग्नाइज गरेको छैन सरकारमा कुनै पोलिसी छैन यो अवस्थाको बालबालिकाहरूलाई चाहिँ तपाईँ एउटा यति 22-23 वर्षको उमेरको कलिलो एउटा लेडिजले कसरी गर्नुहुन्छ यसमा हाम्रो पोलिसी छैन के आधारमा तपाईँलाई दर्ता दिने भनेर त्यतिसम्म दर्ता लिनदेखिसम्म पनि त्यति धेरै चाहिँ मुस्किल चुनौतीहरू पार गरेर 1 वर्ष लागेको थियो मलाई संस्था चाहिँ दर्ता गर्नकै लागि पनि त्यो धेरै धेरै चुनौतीहरू आर्थिक भारहरू लगायत फेस गर्दै चाहिँ अहिले हामी चाहिँ आफ्नै भवन संस्थाको सेवा विस्तार गर्नको लागि चाहिँ हामीले भक्तपुर शाखा दर्ता गरेर यो लकडाउनको समयमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूकै सहयोगबाट हामीले अटिजम स्कुललाई एउटा इटा सहयोग गरिदिनु होला भनेर चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको आह्वान गरेर इजरायल र कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्याम्पेन गरेर हामीले संस्थाको आफ्नै जग्गा किन्यौँ जग्गा चाहिँ 8.5 आना जग्गा किन्यौँ र 1.5 रोपनी चाहिँ लिजमा लिएर हामीले 2 रोपनी जग्गामा चाहिँ यसलाई नेपालकै रिसर्च सेन्टर ट्रेनिङ सेन्टर र यसलाई चाहिँ सर्भिस सेन्टर बनाउने भनेर हामीले आफ्नै भवनको चाहिँ सुरुवात हामीले गर्यौँ र अहिले चाहिँ हाम्रो 1 तलाको भवन चाहिँ बनिसकेको छ र हाम्रो यो पिक्चरमा चाहिँ हाम्रो योजना चाहिँ 3 तला 18 कोठाको बनाउने चाहिँ रहेको छ र हामीले 1 तलाको यो भवन चाहिँ सिङ्गापुर रेड क्रसको सहयोगमा प्रारम्भ सामाजिक संस्था र नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा जो रहनु भएको छ एनआरएनए अस्ट्रेलियामा पनि क्याम्पेन भएको थियो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु भएको थियो र धेरैजना आजीवन सदस्यहरू पनि बन्नुभयो यो क्याम्पेनमा र हाम्रो चाहिँ संस्थाका अभिभावक लगायत विभिन्न व्यक्तित्वहरू
संस्थाहरूको सहयोगमा चाहिँ हामीले 1 तलाको भवन 6 कोठाको कम्प्लिट गर्यौं र लकडाउनको समयमा पनि निरन्तर हामीले यो काम गर्यौं र अहिले पनि हाम्रो कन्स्ट्रक्सन जारी छ। 6 कोठाले नपुगेर फेरि हामीलाई मिसन रिबिल्ड नेपाल भन्ने संस्था नेपालीहरूको एउटा संस्था, उहाँहरूले पनि सहयोग गरेर अनि अन्य जुन दाताहरूले सहयोग गरिराख्नु भएको छ उहाँहरूको सहयोगले चाहिँ अहिले हामीले बाँकी कक्षा कोठाहरू चाहिँ निर्माण गरिरहेका छौं र हाम्रो 10 वटा कोठा र क्यान्टिन टोयलेट बनेपछि चाहिँ हामीले यहाँ बालबालिकाहरूलाई चाहिँ शिफ्ट गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ र यो भवन यो पुरै 2 रोपनी जग्गाकै हाम्रो योजना डिपिआर चाहिँ 5 करोड प्लसको छ र अहिले हामीले 1 करोड प्लसको काम चाहिँ हामीले गरिसक्यौं। 30% काम चाहिँ हाम्रो भइसकेको छ। कोरोनाको कहरले गर्दाखेरि चाहिँ विभिन्न व्यक्तित्वहरूले सहयोग गर्ने कमिटमेन्ट गर्नु भएको थियो। उहाँहरूलाई पनि आर्थिक भार परेको हुनाले हामीले योजना अनुसार चाहिँ सहयोग उठाएर गर्न सकेनौं। तर पनि यसलाई चाहिँ हामीले अब 2 वर्षदेखि 5 वर्षभित्र चाहिँ हामीले कम्प्लिट गर्ने भनेर चाहिँ हाम्रो योजना चाहिँ रहेको छ र अहिलेसम्म हामीले भन्नुपर्दाखेरि चाहिँ धेरै देशहरूमा पनि हामीले अटिजम जनचेतना सँगसँगै चाहिँ हामीले नेपालीहरूलाई विशेष गरी हामी ठुलो डोनरसँग जाने भन्दा पनि नेपाली समाजमा नै अटिजम बुझाउने र त्यही समाजको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्ने चाहिँ हामीलाई गर्नुभयो र हामीले अहिलेसम्म 12 वटा देशमा हामीले सहभागिता हामीले जनाइसकेका छौं र विभिन्न देशहरूमा गएर हामी चाहिँ तालिम लिने मात्र नभएर अहिले म आफै पनि विभिन्न देशहरूमा रिसर्च पर्सनको रूपमा गएर अटिजम भएका बालबालिकाहरूलाई कसरी चाहिँ शिक्षा दिन सकिन्छ भन्ने विषयमा त्यहाँका शिक्षकहरूलाई तालिम दिने काम पनि गर्छु। विभिन्न कन्फरेन्सहरूमा पनि एटेन्ड गर्छु र भुटान, बंगलादेश लगायत अफ्रिकाका केही हाम्रो संस्थाले हामीले तालिम दिएर उहाँहरूले गएर पनि स्कुल खोल्नु भएको छ र अहिले हामीले इन्टरनेसनली पनि यो विषयमा चाहिँ काम गरिरहेको अवस्था छ। भनेदेखि अहिले चाहिँ अटिजम जनचेतना मिडिया क्याम्पेनद्वारा र फेसबुकद्वारा र सामाजिक सञ्जालबाट पनि हामीले चाहिँ विभिन्न व्यक्तिहरूलाई अटिजम जनचेतना गराउने भनेर चाहिँ हामीले त्यो क्याम्पेनहरू पनि अटिजम अवेरनेस क्याम्पेनहरू पनि हामीले गरिरहेका छौं र त्यसै गरी चाहिँ विभिन्न कलेजहरूमा गएर पनि हामीले अहिलेका युथहरूलाई अटिजम के हो, किन हुन्छ र भोलिको पुस्ताबाट अटिजम बालबालिकाहरू नजन्मिउन्, यदि जन्मिसके भने पनि यो बालबालिकाहरूलाई चाहिँ समयमा नै पहिचान गरेर हामीले शिक्षा र थेरापीहरू माया स्याहार दियौं भने उहाँहरूको जीवनमा सकारात्मक चाहिँ परिवर्तन हुन सक्छ भन्ने सन्देशहरू पनि हामीले विभिन्न स्कुल कलेजहरूमा गएर त्यो क्याम्पेनहरू पनि हामीले चाहिँ गरिरहेको अवस्था छ र अहिलेसम्म हामीले हुन त हामीले कुनै एउटा अवार्ड सम्मानको लागि त काम गर्ने हैन, एकदमै आत्मसन्तुष्टिको लागि काम गर्ने हो र त्यो बाँधेर थुनेर राखेको बच्चा सफासँग स्कुलमा आएर उलाई केयर होस् भन्ने एउटा उद्देश्यले नै हामीले संस्था सुरु गरेका थियौं र हाम्रो कामलाई चाहिँ समाजले निहालिरहेर हामीलाई चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ रिकग्नाइजेसनहरू पनि भइरहेको छ। अघि रामबाबु बुवाले भनिहाल्नुभयो, हामी 2075 मा चाहिँ रामबाबु ज्ञानु समाजसेवा पुरस्कारबाट पनि पुरस्कृत भएका थियौं। त्यसै गरी चाहिँ हामी राष्ट्रपतिज्यूबाट पनि पुरस्कृत भएका छौं र 3टा अन्तर्राष्ट्रिय अवार्ड मरिसियसबाट र हामीले कोरियाबाट लगायत चाहिँ बंगलादेशबाट र अस्ट्रेलिया विभिन्न देशहरूबाट पनि अन्तर्राष्ट्रिय अवार्ड र नेपाली समुदायहरू विदेशमा रहनु भएको नेपाली समुदायहरू एनआरएनए लगायतबाट पनि हामी चाहिँ त्यहाँ बोलाएर हामीलाई चाहिँ एउटा सम्मानहरू पनि गर्नुभएको थियो र अहिलेसम्म चाहिँ हामीले 3टा इन्टरनेसनल अवार्ड र 30 वटा राष्ट्रिय अवार्ड पनि पाएका छौं र यही 27 गते चाहिँ राष्ट्रपतिज्यूबाट जनसेवा श्री पदकबाट म आफै पनि विभूषित हुँदैछु। 2076 सालमा चाहिँ यो घोषणा गरिएको थियो, तर कोभिडले गर्दा चाहिँ हामीले अवार्ड यो विभूषित हुन पाएका थिएनौं र यही 27 गते शुक्रबार चाहिँ राष्ट्रपतिज्यूबाट त्यो हामीले जनसेवा श्री म आफैले जनसेवा श्री पदक चाहिँ प्राप्त पनि गर्दैछु। यहाँहरूलाई यो सुनाउन पाउँदा मलाई पनि एउटा गर्व अनुभूत भएको छ र अहिलेसम्म म आफै चाहिँ 9 वटा देशमा भिजिट गरिसकेको छु। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, कोरिया, इजरायल, सिङ्गापुर, फिलिपिन, इन्डियामा चाहिँ म आफै भिजिट गरेको छु र म बाहेक चाहिँ हाम्रो संस्था 12 वटा देशमा पार्टिसिपेट भइसकेको छ र त्यसमध्येमा चाहिँ अटिजमकै बालक आदेश राज काफ्ले र अलिसा नेउपाने 2016 मा अस्ट्रेलियामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ भाग लिएर 115 वटा देशको सहभागितामा चाहिँ हामीले अटिजम बालबालिकालाई नै त्यहाँ सहभागी गरेर अटिजम बालक आदेश राज काफ्लेले सफलताको कथा चाहिँ इन्टरनेसनल आँगनमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो र अंग्रेजीमा 5 मिनेटको कथा, जसले गर्दाखेरि नेपालको नाम राख्न सफल हुनुभएको थियो भने 2019 मा अबुधाबीमा
चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ 195 वटा स्पेशल ओलम्पिक, उहाँहरूको चाहिँ स्पेशल ओलम्पिक हुन्छ, हाम्रो चाहिँ ओलम्पिक हुन्छ। नेपालको पहिलो सहभागिता, अटिजमको पहिलो सहभागिता स्पेशल ओलम्पिकमा चाहिँ 2 जना छोराछोरी पार्टिसिपेट हुनुभएको थियो, आदेश राज काफ्ले र अलिसा नेउपाने। र फुटबलमा छोराले चाहिँ उहाँले चाहिँ रजत पदक ल्याउन सफल हुनुभएको थियो भने छोरी अलिसा नेउपालले चाहिँ रनिङ र उहाँले लमजममा काँस्य पदक ल्याएर देशको नाम नै राख्नु भएको थियो। र यो चाहिँ नेपालको लागि, हाम्रो संस्थाको लागि मात्र नभएर नेपालको लागि पनि धेरै गर्वको कुरा रहेको थियो। र उहाँहरूले चाहिँ एयरपोर्टदेखि आउँदादेखि नै चाहिँ नेपालको मिडियाहरूले चाहिँ धेरै राम्रो कभरेज गर्नुभएको थियो। र त्यो बालक जुन आदेश राज काफ्ले बाबु जुन हाम्रो संस्थामा चाहिँ आउँदाखेरि चाहिँ उहाँ बोल्न नसक्ने, एक ठाउँमा स्थिर बस्न नसक्ने, एकरो चाहिँ उहाँ दौडिराख्ने, कसैको मोबाइल देख्यो भने च्याप्प समातेर फालिदिने, त्यस्तो बिहेभियर प्रब्लम, उहाँहरू शब्दहरू एउटा दुईटा बोल्ने, तिम्रो नाम के हो भन्यो भने तिम्रो नाम के हो नै भन्ने, त्यो अवस्थाको बालकलाई हामीले 7 वर्ष सेवा दिएर, उहाँले चाहिँ थेरापीहरू दिएर उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन भएर उहाँले अस्ट्रेलिया गएर आफ्नो सफलताको कथा चाहिँ त्यत्रो 115 वटा देशको बीचमा राख्नुभयो भनेदेखि 195 देशको बीचमा नेपालको नाम राखेर चाहिँ मेडल लिएर आउनुभयो। अलिसा छोरी जो स्कुल आउँदाखेरि उहाँको असामान्य व्यवहारले 4-5 जना कर्मचारी, स्टाफ, टिचरहरूले नै छोड्नु भएको थियो, उहाँलाई एकदमै रिसाउने, रिस उठ्यो भने पिटिहाल्ने, त्यस्तो छोरीलाई अहिले हामीले 2टा देशमा, अस्ट्रेलिया गएर इङ्ग्लिसमा डान्स गर्नुभयो, उहाँले चाहिँ दुबईमा गएर अन्तर्राष्ट्रिय खेलमा चाहिँ काँस्य पदक लिएर आउनुभयो। अहिले हाम्रो संस्थामा नै उहाँलाई चाहिँ हामीले चाहिँ जागिर दिएका छौँ, टिचिङ एसिस्टेन्टको रूपमा चाहिँ उहाँ काम गर्नुहुन्छ र अरू बच्चाहरूलाई पनि सेयर गर्ने, खेल्ने, त्यतिसम्मको पनि यो अवस्थाको बालबालिकाहरूलाई हामीले चाहिँ पुर्याउन सफल भएका थियौँ। जुन चाहिँ मैले संस्था परिकल्पना गर्दा यो अवस्थाको बच्चालाई त्यहाँसम्म हामी गर्न सक्छौँ जस्तो चाहिँ लागेको थिएन। र त्यो बाबु जुन आदेश राज काफ्ले बाबु अहिले चाहिँ यो भक्तपुरको रेम्बो इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ कक्षा 8मा पढ्दै हुनुहुन्छ र 45 जना अन्य बालबालिकाहरूसँग चाहिँ उहाँ टप 10 ल्याउन सफल हुनुभएको छ। र अटिजम भएका केही व्यक्तिहरूले चाहिँ सानैमा, अहिलेसम्म सबै बच्चा त त्यो हुन सक्दैनन्, तर 10% भनिएको छ रिसर्चमा, त्यस्ता चाहिँ गड गिफ्टेड हुन्छन्, उहाँहरूको आइक्यू लेभल एकदमै हाई हुन्छ र समयमै पहिचान भएर उहाँहरूले सही स्याहार, थेरापी र एजुकेसन पाउनु भयो भनेदेखि चाहिँ उहाँहरूमा धेरै नै सकारात्मक परिवर्तन हुन्छ। त्यसमध्येमा हाम्रो पनि सीमित स्रोत साधनमा चाहिँ केही बालबालिकाहरूलाई हामीले यतिसम्म माथि पुर्याउन पनि सफल भएका छौँ। र अहिले बच्चाहरू धेरै सुरुवाती दिनमा म एकदमै युवा उमेरको, एकदम बिहा नगरेको 22-23 वर्षको कलिलो उमेरको केटीलाई हामीले अटिजम बच्चा कसरी चाहिँ जिम्मा दिने, कसरी सेयर गर्न सक्छ भनेर अभिभावकहरूले बच्चा चाहिँ विश्वासले दिनुहुन्न थियो। 2 जना बच्चाबाट 5 जना बच्चा पुर्याउन मलाई चाहिँ 1 वर्ष लागेको थियो भने अहिले भने हामीसँग धेरै बालबालिकाहरू चाहिँ वेटिङमा हुनुहुन्छ। 341 जना बालबालिकाहरू अहिले वेटिङमा हुनुहुन्छ। आजसम्ममा हामीले 50 जनालाई अहिले सेवा दिइरहेका छौँ। अभिभावकको धेरै नै पीडा छ र यो बिचमा धेरै अभिभावकहरूले जनचेतना पनि भयो र बालबालिकाहरू अहिलेको दिनमा अटिजम धेरै जन्मिरहेको एउटा अवस्थाहरू पनि छ। भोलि हामी जो कोहीको परिवारमा पनि यो अवस्थाको बालबालिकाहरू जन्मिन सक्नुहुन्छ। त्यो हुनाले मैले चाहिँ यो बालबालिकाहरूलाई अझ धेरै सेवा दिउँ भनेर चाहिँ भक्तपुरमा शाखा र अहिले हामी पेप्सी खोलामा चाहिँ केन्द्रीय कार्यालय हामी भाडामा रोइरहेका छौँ र हामीले गोठेटारमा 2 रोपनी, अहिले भइरहेको ठाउँबाट 2 किलोमिटर माथि चाहिँ 2 रोपनी जग्गा 10 वर्षको लागि हामीले लिजमा लिएर, त्यो पनि एकजना समाजसेवी पहिला एनटिबीको अध्यक्ष हुनुहुन्थ्यो उहाँ सुरेश प्रसाद पुडासनीले चाहिँ उहाँको आफ्नो छोरी पनि अटिजम, उहाँले चाहिँ त्यो निशुल्क 10 वर्षको लागि लिजमा दिनुभएको छ र त्यहाँ पनि हामीले कक्षा कोठा निर्माण गरेर बाँकी 50 जनालाई सेवा दिने भनेर चाहिँ हामीले त्यो अभियानमा लागिरहेका छौँ। र मुख्य चुनौती चाहिँ हामीलाई अहिले फन्ड जम्मा गर्नलाई चाहिँ चुनौती भएको हुनाले हामीले त्यो निर्माण कार्यलाई चाहिँ सुरु गर्न सकिरहेको छैनौँ र कानुनी काम नक्सा पासहरू चाहिँ हामीले गरिसकेका छौँ र दर्ता पनि कागेश्वरी मनारामा दिइसकेका छौँ। र यसरी अहिले हामीले यसलाई चाहिँ सेवा विस्तार गर्ने क्रममा विभिन्न प्रदेशहरूमा पनि हामीले अटिजम जनचेतना दिँदै त्यहाँ टिम बनाएर, हामी आफैले शाखा खोल्ने भन्दा पनि त्यहाँ टिम बनाएर उहाँहरूलाई चाहिँ हामीले अटिजममा काम गर्नको लागि प्रेरित गर्ने, शिक्षक तालिमहरू दिने लगायतका कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र अहिले हामीसँग 30 जना कर्मचारीहरू चाहिँ काम गरिराख्नु भएको छ। थेरापिस्टहरू हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, स्पिच थेरापिस्ट हुनुहुन्छ, टेक्निकल टिमहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। र अब हाम्रो 2टा शाखा सञ्चालन गर्दाखेरि चाहिँ हामीले
अहिले 60 देखि 70 जना कर्मचारीहरूलाई चाहिँ हामीले त्यहाँ राखेर रोजगारी पनि सिर्जना गर्दैछौँ भनेदेखि अहिले 30 जना काम गरिराख्नु भएको छ र अटिजम बालबालिका हेर्नको लागि चाहिँ एउटा बच्चालाई एउटै नै टिचर चाहिन सक्छ र बच्चाहरूको लेभलमा भर पर्छ र त्यो हुनाले हामीलाई अन्यमा भन्दा हाम्रो संस्थामा चाहिँ कर्मचारीहरू धेरै नै लाग्छ। अहिले हामीले 50 जना बच्चाको लागि 30 जना हामीले खटिरहेका छौँ, भोलिन्टियरहरू पनि हुनुहुन्छ। र अर्को चुनौती भनेको हाम्रो विशेष चुनौती भनेको चाहिँ एकदमै यो चुनौतीपूर्ण बालबालिका हेर्नको लागि चाहिँ कर्मचारीहरूलाई विशेष शिक्षकहरूलाई तालिम दिएपछि चाहिँ उहाँहरू बच्चाहरूको असामान्य व्यवहार अथवा बच्चाले चिमड्दियो, टोक्दियो, पिट्दियो भनेदेखि उहाँहरूले छोडिदिने र फेरि हामीलाई अर्कोलाई चाहिँ हायर गरेर ट्रेनिङ दिनको लागि फेरि चुनौती रहने, त्यो चाहिँ एकदमै धेरै रहेको छ। र मैले समय हेर्दै भन्दै गरेको छु, अघि 45 मिनट भन्नुभएको भएर मलाई समय सिकिन लाग्यो भनेदेखि चाहिँ कृपया मलाई जानकारी गराइदिनु होला भन्ने अनुरोध गर्दै अलिक चाँडो पनि बोलिरहेको छु। मैले अलिक धेरै विषयमा पनि भनिरहेको छु र बाँकी त मलाई पक्कै पनि यहाँहरूले अहिले हाम्रो फ्लोर ओपन भएपछि यहाँहरूको जिज्ञासाहरू राख्नु नै हुन्छ होला र भन्ने अनुरोध गर्दै मैले चाहिँ यो संस्थाको बारेमा चाहिँ यहाँहरूलाई यति नै जानकारी गराएँ र अहिले चाहिँ हामीले पोलिसीमा एकदमै काम गरिरहँदाखेरि चाहिँ हामीले अब नेपाल सरकारले यहाँ के गरिरहनु भएको छ अथवा नेपाल सरकारले के गरेछ भन्ने पक्कै पनि यहाँहरूलाई जिज्ञासा पनि हुन सक्ला। र मैले सुरुवातीमा यो अटिजम विषयमा काम गरिरहँदा त अटिजम पहिचान थिएन, तर अब हामीले बुझाएर अहिले 2074मा चाहिँ नेपाल सरकारले अटिजम अपाङ्गता भनेर अपाङ्गताको 9 क्याटेगोरीमा राखिसकेको छ र अपाङ्गता अधिकार ऐन चाहिँ 2074मा क्याबिनेटबाट नै पारित भएसँगै अपाङ्गतालाई 10 क्याटेगोरीमा चाहिँ राखेको छ र त्यसमा चाहिँ 9 क्याटेगोरीमा चाहिँ अटिजम अपाङ्गता भनेर नेपाल सरकारले पहिचान भइसकेको छ र अन्य अपाङ्गताले जे सेवा सुविधाहरू पाउनुहुन्छ अटिजमले पनि त्यो सेवा सुविधा चाहिँ पाउन सक्नुहुन्छ। तर चाहिँ अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ नेपाल सरकारबाट जुन शिक्षा र स्वास्थ्यमा चाहिँ जसरी काम हुनुपर्ने भएको पोलिसीमा एकदमै राम्रो काम भइसकेको छ। त्यसमा म आफै पनि पाठ्यक्रम निर्माण, शिक्षक तालिम लगायत जुन शिक्षा ऐनमा चाहिँ राख्ने कुराहरूमा पोलिसीमा एड्रेस गर्ने कुरामा म आफै पनि सशक्त भएर काम गरिरहेको थिएँ र छु र त्यसमा चाहिँ पाठ्यक्रम लगायत अन्य निर्माणहरूमा चाहिँ मेरो नाम पनि त्यहाँ रहेको छ एक्सपर्टको रूपमा। र शिक्षा ऐनमा हामीले चाहिँ शिक्षा मन्त्रीलाई नै 10 बुँदे ज्ञापन पत्र दिएर चाहिँ शिक्षा ऐनमा आइसकेको छ। अटिजम भएका बालबालिकाहरूलाई चाहिँ निःशुल्क शिक्षा भनिएको छ, तर नेपाल सरकारकै तर्फबाट चाहिँ अटिजम विद्यालय, विशेष विद्यालयहरू सुरु भइसकेको अवस्था चाहिँ छैन। पोलिसी एकदम स्ट्रङ बनिसकेको छ अपाङ्गताको फिल्डमा। अझ एसियाकै सन्दर्भमा नेपालको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो पोलिसी भनिन्छ, तर पनि अब यसलाई इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ अझै पनि फितलो रहेको छ र अझै पनि यो बालबालिकाहरू चाहिँ राज्यले दिने सेवा सुविधा, शिक्षा, स्वास्थ्यबाट वञ्चित भइरहेको छ र अपाङ्गताभित्र पनि अटिजम चाहिँ 10 वटा क्याटेगोरीको अपाङ्गताभित्र अटिजम चाहिँ एकदमै चुनौतीपूर्ण, एकदमै गाह्रो किसिमको चाहिँ भएको हुन्छ र चेतनामा अभाव भएको कारणले उहाँहरूलाई चाहिँ देख्दाखेरि चाहिँ झट्ट चाहिँ कुनै सामान्य देखिए तापनि उहाँहरूको भित्री अङ्गहरूले चाहिँ जुन राम्रोसँग चाहिँ जसरी काम गर्नुपर्ने हो, जसरी भाषाहरूका कुरा, सामाजिक विकासका कुरा त्योमा नभइरहँदाखेरि चाहिँ उहाँहरूलाई धेरै समाजमा धेरै समस्यामा परेको छन्। र अनि यस्तो अटिजम भइसकेपछि अभिभावकहरूले पनि स्वीकार्न गाह्रो भएको, मेरो बच्चा बिस्तारै बोल्छ नि भन्ने स्वीकार्न अवस्था भएको र कतिले अझै पनि लुकाएर राख्ने, यस्तो बच्चाहरूलाई चाहिँ बाहिर समाजमा नदेखाउने र लुकाएर राख्ने अवस्थाले गर्दाखेरि यो बालबालिकाहरू धेरै नै अझै पनि पीडामा भइरहेको अवस्था छ। र यसमा काम गर्ने संस्थाहरू, सेवा केन्द्रहरू पनि एकदमै कम छन्। अब मैले भनिहालेँ मेरै संस्थामा चाहिँ 300 प्लस बालबालिकाहरू वेटिङमा हुनुहुन्छ, धेरै सेवा केन्द्रहरूको छ र यो बालबालिकाहरू चाहिँ हेर्नको लागि, शिक्षा थेरापी दिनको लागि खर्च पनि एकदमै धेरै चाहिन्छ। एउटा बच्चालाई एउटै टिचर चाहिन्छ, आज बल्किनु अझै फुटालिदिनुहुन्छ र सामानहरू बिगारिदिनुहुन्छ, कपी दियो अहिले च्यातिदिनुहुन्छ। त्यो हुनाले चाहिँ एउटा अटिजम बच्चा भनेको 100 जना चाहिँ अन्य न्युरोटिपिकल बच्चा भन्दा पनि बढ्ता हुन्छ एउटा अटिजम बच्चा भनेको। जस्तो उहाँहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुनाले चाहिँ यसलाई चाहिँ विशेष धेरै खर्च पनि आउने हुन्छ र यस क्षेत्रमा चाहिँ अहिले अभिभावकहरू आफैले पनि अलि सक्षम हुनुहुन्छ भने पनि अलिकति लगानी गर्न चाहिँ हिचकिचाहट नै गर्नुहुन्छ। यो बच्चालाई जति लगानी गरे पनि यो निको हुने होइन अथवा यसले केही आउटपुट दिने होइन भन्ने पनि एउटा भोगाइ रहिरहेको छ र राज्यले चाहिँ
रातो कार्ड पायो भनेदेखि 3000 भत्ता हामीले चाहिँ सकेसम्म अटिजमलाई जीवनभरि हेर्नुपर्ने हुनाले रातो कार्ड नै पाउनुपर्छ भनेर मैले एडभोकेसी गरिरहेको अवस्था चाहिँ छ र कार्ड पाउन अझै चुनौती छ उहाँहरूलाई। रातो कार्ड अझै पनि रातो कार्ड पाउनु भएको छैन। रातो कार्ड पाउँदाखेरि चाहिँ उहाँहरूले 3000 भत्ता पाउनुहुन्छ र उहाँहरूले चाहिँ अब नेपाल सरकारले 1 लाख बराबरको इन्सुरेन्स लगायत चाहिँ गाडीमा चाहिँ 50% छुट गाडीमा हिँड्दाखेरि लगायतका विभिन्न जुन अन्य अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू चाहिँ पाइराख्नु भएको अवस्था चाहिँ छ, दिएको अवस्था चाहिँ छ। तर पहिचान नभएको कारणले नेपालमा कति छन् अटिजम बालबालिकाहरू भन्ने त्यसको डाटा छैन, रिसर्च छैन र डायग्नोसिस पनि त्यति चाहिँ अभिभावकले गरिरहेको अवस्था नहुँदाखेरि चाहिँ यस्तो बच्चाहरू धेरै पीडामा परेको छन् र राज्य पनि कसरी यिनीहरूलाई सहयोग गर्ने भन्ने कुरामा पनि त्यो नीति नियम भए तापनि कसरी गर्ने भनेर चाहिँ त्यसमा अल्मलिरहेको अवस्था छ र त्यसमा हामीले पनि काम गरिरहेको अवस्था छ। र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ कति अटिजम बालबालिका छन् भनेर व्यक्तिहरू छन् भनेर भन्नुपर्दा हामीलाई एक्ज्याक्ट डाटा नभए पनि WHO ले चाहिँ अटिजम विश्वमा 1% भनेको छ। त्यसको आधारमा आकलन गरेर भन्नुपर्दाखेरि चाहिँ नेपालमा पनि 3 लाख भन्दा बढी अटिजम भएका व्यक्तिहरू चाहिँ प्रभावित हुनुहुन्छ र त्यसमा 40,000 देखि 60,000 को हाराहारीमा चाहिँ गाउँको कुना-कुनामा अटिजम भएका व्यक्तिहरू चाहिँ अघि मैले देखाएकै जस्तो सांग्लाले बानेर थुनिएर राखेको अवस्था छ भनेर हामी जस्तो अभियन्ताले भनिरहेको अवस्था छ। र अहिले विद्यालय शिक्षाबाट जति बालबालिकाहरू व्यक्तिहरू चाहिँ वञ्चित हुनुहुन्छ, जति अहिले विद्यालय शिक्षाबाट बाहिर हुनुहुन्छ, ड्रप आउट हुनुहुन्छ, त्यो चाहिँ बढी जस्तो चाहिँ अटिजम भएका व्यक्तिहरू र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू मात्र हुनुहुन्छ। र अटिजम सुस्त मनस्थिति होइन, रोग पनि होइन र बौद्धिक अपाङ्गता पनि होइन। अटिजम चाहिँ एउटा मस्तिष्कको एउटा अवस्था हो र कतिले चाहिँ यो सुस्त मनस्थिति हो कि रोग हो कि भनेर बुझिरहेको अवस्था छ र यो अटिजमको आफ्नै पहिचान छ। यो रोग पनि होइन, सुस्त मनस्थिति अथवा बौद्धिक अपाङ्गता पनि होइन, मानसिक समस्या, मानसिक अपाङ्गता पनि होइन। यो मस्तिष्कको एउटा अवस्था हो र यो एउटा नेपाल सरकारले पनि अटिजम भएका व्यक्तिहरू भनेर चाहिँ पहिचान गरिसकेको अवस्था छ र अटिजमको आफ्नै पहिचान छ र अटिजमका केही व्यक्तिहरू एकदमै ट्यालेन्ट पनि हुन्छन्। धेरै साइन्टिस्टहरू पनि अटिजम चाहिँ हुनुहुन्छ। बिल गेट्स, आइन्स्टाइन, फुटबलको मेसी लगायत व्यक्तिहरू चाहिँ एकदमै हाई फङ्सनिङ, उहाँहरू चाहिँ एकदमै धेरै चाहिँ आइक्यू भएको व्यक्तिहरू हुनुहुन्छ र त्यस्तै अटिजमका चाहिँ विभिन्न किसिमका प्रकारहरू पनि छन्। त्यो प्रकार अनुसार चाहिँ उहाँहरूमा फरक फरक क्षमताहरू पनि हुन्छ। उहाँहरूमा कोही बच्चा बोल्न जाने हुँदैन, ऊ म्युजिकमा राम्रो भइरहन्छ। कोही बच्चा चाहिँ अब सामाजिक रूपले घुलमिल हुन सकेका हुँदैन, तर पनि उसलाई चाहिँ एउटा इन्ट्रेस्ट छ भनेदेखि चाहिँ उसलाई जस्तो कम्प्युटर चलाउने कुरामा अथवा नाच्ने कुरामा कुनै कुरामा चाहिँ उहाँहरूको एक्स्ट्रा ट्यालेन्ट हुन्छ। उहाँहरूको दिमागहरू चाहिँ चारैतिर छरिँदैन, तर जे उहाँहरूको ट्यालेन्ट छ त्यसमा उहाँहरू एकदमै फोकस्ड हुन्छ र हामीभन्दा धेरै पनि उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ यदि सही वातावरण र समयमा नै उहाँहरू पहिचान भएर शिक्षा र थेरापी पाए भने भनेर भन्दै मेरो समय छ कि छैन म अनुरोध गर्न चाहन्छु। मैले हेर्दाखेरि चाहिँ समय सिद्धे जस्तो लाग्यो मेरो उसमा चाहिँ हजुर धन्यवाद यो अवसर दिनुभयो अटिजमको बारेमा र मेरो संस्था, हाम्रो संस्था विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको बारेमा र हामीले गरिरहेको योजनाको बारेमा यो अवसर जुराइदिनु भयो र आदरणीय व्यक्तित्वहरू चाहिँ धैर्य धारण गरेर मेरो कुराहरू सुनिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र मेरो यो छोटो प्रस्तुति यही विश्राम गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। धन्यवाद। यो हजुरले स्लाइड चाहिँ आउट गर्नु। यहाँ मैले च्याट बक्समा हेर्दा 4-5 वटा कुराहरू एकदम राम्रो एप्रिसिएटिभ छ। भेरी गुड सर्भिस, थ्याङ्क यू, एक्सिलेन्ट जब, आई स्याल्युट यू, ग्रेट जब सविताजी, स्याल्युट फर योर वर्क। अनि सविताजीको साहसिक कामको लागि नमन छ। अनेकौं अलग अलग आवश्यकता भएका बालबालिका एउटै अवस्थामा सेवा गर्नुपर्ने कठिनाई, आफ्नो भविष्यको लागि समर्पण गर्न ठुलो साहसको काम, दुःख कष्टको त झन् कल्पना नै छैन। नमन र हार्दिक शुभकामना, आई रेस्पेक्ट योर जब भनेर एकदम प्रशंसाका शब्दहरू चाहिँ आएका छन्। त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट चाहिँ नि उहाँलाई हुन्छ प्रशंसा छँदैछ, नमन पनि छ। हाम्रो साथीहरूको केही चाहिँ जिज्ञासाहरू अब एकचोटि चाहिँ नि सविताजीको स्कुलमा गएर हेर्नुपर्छ। यो भनेको कुरालाई चाहिँ नि व्यवहारमा चाहिँ कसरी चाहिँ ती बच्चाहरूलाई
कति चाहिँ नि कसरी स्याहार गर्नु भएको छ, कस्ता कस्ता प्रकृतिका बच्चाहरू छन् भन्ने कुरा चाहिँ नि बुझ्नलाई चाहिँ नि आँखौँ देखा हाल भने जस्तो आँखैले चाहिँ नि हेऱ्यो भने सजिलो छ, टाढा छैन। यहाँ त्यो पेप्सी कोला तिर नगएर उता काँडा के अरे खरेतिर जाने बाटामा बुद्ध एयरको चाहिँ जुन ठुलो गोदाम छ त्यसबाट सिधा चाहिँ नि त्यसको अपोजिटमा छ, जानलाई गाह्रो छैन। साथीहरूले गएर त्यही गएर वस्तुस्थिति हेर्न सक्नुहुन्छ। हामी त पटक पटक गइरहेका छौँ। अब साथीहरूको केही प्रश्न थप जिज्ञासाहरू छन् भने राखौँ सविताजीलाई, उहाँको काम। ल अब हाम्रो लेकाली सरले हात उठाउनु भयो है, लेकाली सर। ल अब सरले चाहिँ नि उ गरौँ। अनि फोन नम्बर चाहियो भन्नुभएको छ। could you would like to have your contact numbers down भनेर भन्नुभएको छ सविताजीको चाहिँ नम्बर। त्यो नम्बर त म लेखिदिन्छु यहाँ च्याट बक्समा चाहिँ म लेखिदिन्छु, केही समस्या छैन। ल लेकाली सर प्रश्न राखौँ त, म उहाँको चाहिँ नि च्याट सविताजीको नम्बर म यहाँ लेखिदिन्छु। हस्, धन्यवाद छोरी। हजुर नमस्कार बुवा दर्शन। आशीर्वाद। छोरीले प्रस्तुत गर्दै गर्दाखेरि मैले एउटा कुरा चाहिँ सम्झाउन खोजेको होइन, मेरो त अब छिमेकी पनि भइगयो, दोलखा र रामेछाप एकदमै नजिक पनि भइगयो, त्यसमाथि पनि अब पटक पटक सम्पर्क पनि भइरहेछ। अनि त्यो बिचमा चाहिँ अहिले तिमीले चाहिँ एउटा छुटाएको जस्तो लागेको। उसको अब हुन त अब सबै बाबुआमाको आफ्नो बाध्यता हुन्छ, तर पनि बाध्यता हुँदा हुँदै पनि त्यो बच्चाहरूको त्यो टिनेजमा चाहिँ रहर पनि हुन्छ। सविताजीको चाहिँ, सविता छोरीको चाहिँ एउटा चाहना भनेको उसको चाहिँ हेल्थ सेक्टरमा बसेर काम गर्ने भन्ने थियो र डक्टर बन्ने थियो। तर अहिले उसले आफू डक्टर नबने तापनि आफू मुनिको चाहिँ आफूसँगै अरू डक्टरहरूलाई चाहिँ काम दिन सक्ने चाहिँ क्षमता वृद्धि गरेको, त्यो चाहिँ यो चाहिँ रेकमेन्डेड यो चाहिँ कमिटमेन्ट हो। त्यो एउटा भयो। अब कामको सुरुवातको हिसाबले के भन्ने छ, अब छुटाउन खोजेको भनेको ऊ आफूले पढ्न त्यो अब एउटा त फाइनेन्सियल पनि पढ्न सकेन, तर आफूले पढ्न नसके तापनि त्यो पढेकोहरूलाई चाहिँ उहाँले काम दिनु भएको छ, त्यो चाहिँ एउटा गौरवको कुरा छ। धन्यवाद छोरी, एकदम राम्रो प्रेजेन्टेसनको लागि। हजुर थ्याङ्क यू सो मच बुवा। सुनियो ल अब अरू कसैको चाहिँ नि, अब यो त कस्तो लाग्यो भने त्यो बिल गेट्सको चाहिँ कुरा, बिल गेट्सले पनि भन्नुभएको छ भनेको छ, मेरो बुवाले मलाई हार्वर्डमा पढाउन चाहनुहुन्थ्यो, मैले चाहिँ हार्वर्डमा पढिनँ, यतातिर लागेँ, तर अहिले हार्वर्डबाट पास गरेकाहरू चाहिँ नि माइक्रोसफ्टमा चाहिँ नि काम गर्दै हुनुहुन्छ धेरैजनाले भन्नुभएको थियो क्या, भनेको चाहिँ नि छ होइन। त्यस्तै अब सविताजीलाई पनि बुवा आमाले नर्स बनाउने भनेको, अनि उहाँले नर्सको सट्टा डक्टर नै चाहिँ नि त्यो संस्थामा संलग्न गराउनु भएको छ, उहाँहरूले सेवा दिइरहनु भएको छ। अस्ति हामीले पनि देख्यौँ डाक्टर रिमी बराकोटी त्यहाँ एकदम सक्रिय भएर चाहिँ काम गरिरहनु भएको थियो होइन, अरू डक्टरहरू पनि। त्यसकारण चाहिँ नि यो त अब के छ भने संस्था सामाजिक संस्था चलाउनु र शैक्षिक योग्यता भनेका अलग अलग कुरा रहेछन्। अब धेरै चाहिँ नि समाजसेवीहरूले चलाएका संस्थाहरूमा पछि मानिसहरू चाहिँ एकदम त्यो संस्थाप्रति आकर्षित भएर चाहिँ नि सेवा दिन पाए हुन्थ्यो, यो संस्था यस्तो राम्रो छ, यसमा म संलग्न हुन पायो हुन्थ्यो भनेर चाहिँ नि आउने गरेको पनि देखिन्छ। त्यसकारण यो त समर्पणको हो। यो समर्पणले चाहिँ नि अरूलाई झुकाउन सक्छ। आफ्नो समर्पणले सुरुमा चाहिँ नि आफूले समर्पण गर्नु पर्यो, त्यसपछि चाहिँ नि झुक्नेहरू चाहिँ नि आउनेहरू चाहिँ नि हुन्छन्। यो त संसारका अरू संस्थाहरूमा पनि देखिए।